हजुर नमस्कार तथा अभिवादन। हजुर हजुर ल ल नमस्कार तथा अभिवादन। म कार्यक्रम होस्ट कमल पाण्डेको तर्फबाट आज मिति 2077 साल 6 महिना 29 गते बिहिबारको दिन पावन अवसरमा हामी सम्पूर्ण शुभकामना आदान प्रदान गर्न, विशेष गरी शुभकामना आदान प्रदान गर्न सबैजना सिडिपी फ्यामिली हामी जम्मा भएका छौँ। यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर उपस्थित हुनुभएका सम्पूर्ण जुनियर, सिनियर तथा हाम्रो सेन्ट्रल डिपार्टमेन्ट अफ फिजिक्समा अध्यापनरत सम्पूर्ण गुरुवर्गहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सेन्ट्रल डिपार्टमेन्ट अफ फिजिक्समा हुने नियमित कार्यक्रमहरूमध्ये हाम्रो दसैँ तिहार मनाउने शुभकामना आदान प्रदान गर्ने कार्यक्रम पनि एउटा हो। त्यसैको स्वरूप हामी आज यो कार्यक्रम गर्न गइरहेका छौँ। हर्ष उल्लास उमङ्ग बोकेर आउने चाडहरूमध्ये हामी नेपालीहरूको सबभन्दा मुख्य चाड भनेको विजयदशमी, शुभ दीपावली नै हुन्, जसले हरेक नेपालीमा नयाँ उत्साह भर्ने काम गर्दछन्। सेन्ट्रल डिपार्टमेन्ट अफ फिजिक्समा फेरि हामी सबैजना एकै ठाउँमा हुने अवसर जुटिएको छ। सर्वप्रथम त म मेरो व्यक्तिगत तर्फबाट आज यस कार्यक्रममा उपस्थित सम्पूर्णमा विजयदशमी तथा शुभ दीपावलीको पावन अवसरमा सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथै कार्यक्रममा उपस्थित हुनुभएका 2073 ब्याचदेखि 2076 ब्याचसम्मका सम्पूर्ण जुनियरहरू, सिनियरहरू तथा पिएचडीमा अध्ययनरत सम्पूर्ण सिनियरहरू लगायत सम्पूर्ण गुरुवर्गहरूमा म फेरि पनि धन्यवाद दिन चाहन्छु। र अब कति पनि ढिला नगरिकन हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। खाली शुभकामना आदान प्रदान गर्ने कार्यक्रम नभएर हामी चाहिँ आज विविध सांस्कृतिक कार्यक्रम मध्ये हामी साहित्यिक अनि गीती प्रस्तुतिहरू, म्युजिकल पर्फर्मेन्सहरू पनि रहेका छन् हामीसँग। कृपया अन्तिमसम्म साथ दिने कोसिस गर्नुहोला। अब हामी कति पनि ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। कुनै पनि औपचारिक कार्यक्रमको सुरुवात सभापतिको आसन ग्रहण सँगसँगै हुने भएकोले आजको यस कार्यक्रमको अब हामी आसन ग्रहण गराउन त सक्दैनौँ, हामी भौतिक उपस्थितिमा अलि टाढा टाढा छौँ। त्यस कारणले गर्दा आजको यस कार्यक्रमको सभापति हामी यसै सेन्ट्रल डिपार्टमेन्ट अफ फिजिक्समा प्राध्यापनरत विभागीय प्रमुख प्राध्यापक डाक्टर विनिल अर्यालज्यूलाई हामी सभापति कायम गर्दै यस कार्यक्रमको औपचारिक शुभारम्भ भएको जानकारी गराइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया स्क्रिनमा आएर हाम्रो कार्यक्रमको औपचारिक सुरुवात भएको जनाइदिनु होला। हस्, धन्यवाद भाइ। अब कार्यक्रम अब सुरु हुन्छ भन्नु पर्यो। धन्यवाद कमल। हजुर हजुर सर, हस् धन्यवाद। हजुर, हामी यस सँगसँगै अब हामी कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। अब हामी कार्यक्रम सुरुवात गर्न गइरहेका छौँ। शुभकामना सहितको सानो छोटो स्वागत अभिव्यक्तिका लागि हाम्रो प्रिय मित्र यसै सेन्ट्रल डिपार्टमेन्ट अफ फिजिक्समा 4th सेममा अध्ययनरत टिबेन अधिकारीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु शुभकामना सहितको छोटो स्वागत अभिव्यक्तिका लागि। टिबेन अधिकारी, तपाईको बोली आएको छैन है, सुनिएको छैन। टिबेन भाइ माइक्रोफोन अब ठिक छ, पर्फेक्ट। ओके, आवाज आइरहेको छैन? आइरहेछ भाइ, गो अहेड। हजुर ठिकै छ, अहिले सुन्नुहोस् न। ठिकै छ, म मेरो सुरु गर्न चाहन्छु। सबैजना सम्पूर्ण उपस्थित मान्यजन महानुभावहरूमा मेरो तर्फबाट नमस्कार। यो जितको पर्व आयो, शुभकामना, हर्ष उल्लास र खुसीले आयो, शुभकामना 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 शुभकामना। हौसलाहरूलाई शुभकामना, प्रेरणाहरूलाई शुभकामना। विजेताका सन्तान हामी, अर्को विजय गर्नु छ। अब हामीलाई थाहा छ हाम्रो हार सम्भव छैन, विजयको अग्रिम शुभकामना। यो शुभकामना तपाईँ सम्पूर्ण हामीलाई भ्रष्टाचार, दुराचार, व्यथिति रूपी राक्षस प्रवृत्तिमाथि सदाचार, सद्विचार र हौसला रूपी
देव प्रवृत्तिको हुनेवाला विजयको अग्रिम शुभकामना। मुख्यतः यो महामारी नामको रातको अन्त्य हुँदै फेरि बिहानी रमाउन पाइयोस् अनि छैठमा सूर्यदेव संसारलाई प्रकाश दिने देवको पूजा गरी आफ्नो आफ्नो काममा फर्कन पाइयोस्। सम्पूर्णमा शुभकामना। आउँदै गरेका सम्पूर्ण पर्वहरूको शुभकामना। फेरि पनि नेपालीहरूको महान शान्ति समृद्धि ल्याओस् भन्ने शुभकामना सहित यस कार्यक्रममा हामी सम्पूर्ण चौथो सेमेस्टरका विद्यार्थीहरूको तर्फबाट स्वागत गर्न चाहन्छु। स्वागतम स्वागतम स्वागतम। धन्यवाद। धेरै धेरै धन्यवाद हाम्रो प्रिय मित्र टिभेन अधिकारीलाई आफ्नो स्वागत प्रस्तुतिको लागि। यसै गरी हामी कार्यक्रमतर्फ अगाडि बढ्दैछौँ। यो बिचमा म एउटा के जानकारी गराउन चाहेँ भने फर्स्ट सेम, सेकेन्ड सेम अनि थर्ड सेम र ओल्ड फोर्थ सेम अनि पिएचडीमा अध्ययनरत कृपया एक एकजनाले आफ्नो विषय पाउने कोसिस गर्नु होला कृपया। यसै गरी हामी कार्यक्रमतर्फ अगाडि बढ्दैछौँ। हामीसँग दीपक चौलागाई हुनुहुन्छ। दीपक चौलागाई हुनुहुन्छ भने हामीसँग आफ्नो छोटो गीती प्रस्तुतिको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु हाम्रो कलाकार तथा घनिष्ठ मित्र दीपक चौलागाईलाई। हजुर कमलजी सुनिरहेको छु। सबैलाई नमस्ते। विजयादशमीको शुभकामना सम्पूर्ण सिडिपी वर्गहरू र मेरा गुरुवर्ग तथा सम्पूर्ण साथीहरूलाई म फेरि पनि विजयादशमीको शुभकामना दिन चाहन्छु। आज हाम्रो प्रोग्राम यो कलेजको प्रोग्राम पर्यो, अत्यन्तै खुसी छु र एउटा सानो प्रेसरले गर्दा मैले यस प्रोग्राममा त्यति औपचारिक रूपले तयारी गर्न पाइनँ। भोलि मेरो नयाँ गीत रिलिज हुँदैछ 4 बजे, त्यसैको लागि आज एडिटिङको काम नभइकन टाइमिङको फिक्स भयो। त्यस कारणले मैले एकदमै तयारी गर्न पाइनँ, त्यसको लागि धेरै धेरै सरी, माफी चाहन्छु। तयारी गर्न नपाए पनि यस सिडिबीको प्रोग्राम यो आफ्नो प्रोग्राम भनेर म अहिले एडिटिङदेखि दौडेर आफ्नो प्रोग्रामलाई उपस्थित हुनको लागि म आएको छु र मलाई एउटा अवसर दिनुभएको छ साथीलाई, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा सानो प्रचार पनि गरिहालौँ। अब भोलि मेरो म मेलिना राईजी र सानो भाइ आयुष केसी 3 जनाले गीत गाएको स्वरमा भएको गीत र मोडल हाम्रो के अधिकारीजी मोडल हुनुहुन्छ र एकेसा पोखरेल भन्ने हाम्रो टिकटक स्टार उहाँ पनि हुनुहुन्छ मोडलमा, आइन्स चौलागाई हुनुहुन्छ। उहाँ सबैले मोडल गरेर साथ दिनुभएको छ भने हाम्रो गीत भोलि 4 बजे आउँदैछ। हजुरहरू सबैले सुनेर साथ दिनु होला। लाइक, सब्सक्राइब, सेयर प्लिज गरिदिनु होला भन्न चाहन्छु। एउटा मैले बिन्ती पनि बिसाएँ सबैलाई। अब ढिला नगरी समयलाई सदुपयोग गर्दै म एउटा कुनै गीत सुनाउन चाहन्छु। म दसैँको तयारी गर्न हजुर मैले एकदमै अब म ढिला नगरी सानो गीत गाउन चाहन्छु। मेरो भोलि नै रिलिज हुन लागेको गीत सागर भन्दा निश्चल माया तिमीलाई दिन्छु म, जुनी जुनी तिम्रै बनी तिम्रै साथ लिन्छु म भन्ने गीत गाउन गइरहेको छु। सागर भन्दा निश्चल माया तिमीलाई दिन्छु म, सागर भन्दा निश्चल माया तिमीलाई दिन्छु म,
जुनी जुनी तिम्रै बनी तिमीलाई साथ दिन्छु म जुनी जुनी तिम्रै बनी तिमीलाई साथ दिन्छु म सागर भन्दा निश्चल माया फुल भन्दा झन् राम्री तिमी जुन भन्दा झन् उजेली फुल भन्दा झन् राम्री तिमी जुन भन्दा झन् उजेली तिमीलाई के दिउँ भन मायाको यो कोसेली तिमीलाई के दिउँ भन मायाको यो कोसेली सागर भन्दा निश्चल माया। हस्, धन्यवाद। म यति नै राख्न चाहन्छु। हस्, थ्याङ्क यू सो मच समय दिनुभएकोमा। हजुर धेरै धेरै धन्यवाद। लाइभमा भएर के आवाज? हजुर थ्याङ्क यू सो मच। धेरै धेरै धन्यवाद हाम्रो कलाकार तथा हाम्रो सहपाठी साथी दीपक चौलागाईज्यूलाई। यसै गरी हामी कार्यक्रमतर्फ अगाडि बढ्दैछौँ। हाम्रो केही प्रस्तुतिहरू छन् सुरुमा। यसै क्रममा अझै एउटा सांस्कृतिक कार्यक्रमलाई जोड्न चाहन्छौँ। यही बिचमा हामी मुख्य कार्यक्रमतर्फ पनि जानेछौँ। हामी फर्स्ट सेम, सेकेन्ड सेम, थर्ड सेम, फोर्थ सेम र पिएचडीमा अध्ययनरत साथीहरूलाई पनि कृपया आफ्नो केही प्रस्तुति छ भन्ने हामी समेट्ने कोसिस गर्नेछौँ। कृपया नाम टिपाउनु होला, जानकारी दिने कोसिस गर्नु होला। हामी यसै गरी अब एउटा नयाँ प्रस्तुतिको लागि अगाडि बढ्दैछौँ। आफ्नो छोटो गीती प्रस्तुति लिएर आउँदै हुनुहुन्छ प्रज्वल श्रेष्ठ। साथी प्रज्वल श्रेष्ठ, तपाईँ हुनुहुन्छ हामीसँग? हजुर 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 हजुर, आफ्नो प्रस्तुतिको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। ल हेलो, सुनिरहेछ कमल? हजुर सुनिरहेछ, मैले सुनिरहेछु। सम्पूर्ण उपस्थित सरहरू, म्यामहरू र साथीभाइहरू, सिनियर दाजु दिदीहरू, जुनियर भाइ बहिनीहरूलाई मेरो नमस्ते र आउँदै गरेको बडा दसैँ र तिहारको अग्रिम शुभकामना। आज म तपाईँहरूको समक्ष एउटा सानो गीत गाउने प्रयास गर्दैछु हैन। गीतको नाम छ दसैँ तिहार, शुभम पोखरेलको। एन्ड द सङ गोज लाइक दिस। ठिकै आइरहेछ आवाज? एकदमै क्लियर छ। आइरहेछ। वर्षमा दिन मलैलै, वर्षका दिन लैलै, वर्षमा दिन मलैलै, वर्षका दिन लैलै, दसैँ तिहार चाडबाड खुसीले सारा भरुनी संसार। खुसीले सारा भरुनी संसार। हो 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 हा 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 हो हो हा हा हा। अर्काको देशमा लैलै, सम्झनाको निमैलै, अर्काको देशमा लैलै, सम्झनाको निमैलै, सयपत्री फुलेको आँगन, रातो अक्षता झमरा लगाई, यता मेरो आँसुको धारा, उता होलान् राति धारा।
उता होलान् राति तिनीदारा। थ्याङ्क यू। निकै सुमधुर आवाजमा हामीलाई मनोरञ्जन सहितको मिठो स्वर सुनाएर गइसक्नु भएको छ प्रज्वल श्रेष्ठ हाम्रो साथी। यसै गरी हामी कमलजी, हजुर कमलजी एउटा सानो रिक्वेस्ट गरे है हजुरलाई। बाबुले के 1 मिनेट भयो नि, म सर गीत मेरो बाबुले गीत गाउँछु भन्न थाल्यो, के गर्ने 1 मिनेट टाइम दिने हो? 1 मिनेटमा सकिने भनेको छ पहराले गीत गाउँछु। हजुर 1 मिनेटमा सकिने भएर अलि गाह्रो छ टाइम, अलि हामीसँग धेरै छैन। त्यही त उसले एकदम रहर गरेर अनि मैले गाएको थिएँ बाबा म पनि गाउँछु भने, त्यही भएर छोरालाई यसो गरौँ, छिटो गर्नु हो नि त, छिटो गर्नु, 1 मिनेटमा सकिने गरी गर्नु है त, गर्ने भए। ल ल आऊ बाबु आऊ। ल हुन्छ ल ल बस। नमस्ते। नमस्ते। धेरै भन्नु पर्दैन, अब गीत सुरु गरिहाल है त बाबु। ल अकुरी भजन में ठकुरा खेलने झुकने न झुकने नेपाल को छोरो झुकने न झुकने नेपाल को छोरो म आगो सहन्छु अन्याय सहन्न म तृष्णा सहन्छु तिरस्कार सहन्न मेरो शिर उडास बलु त्यो सहन्छु तर कोही अगाडि टेके सहन्न बनेको छ पहराले यो छाती मेरो बगेको छ जहरा लागतमा मेरो पकुरी भजन में ठकुरामा खेल्ने झुक्ने नेपालको छोरो झुक्दैन झुक्ने नेपालको छोरो। नमस्ते। धन्यवाद। हामीले बाबुको पनि मिठो स्वरमा गीत सुनिसकेका छौँ। अब हामी कार्यक्रमतर्फ अगाडि बढ्न चाहन्छौँ। अझै हामी विजया दशमी तथा शुभ दीपावलीको पावन अवसरमा शुभकामना आदान प्रदान गर्ने कार्यक्रममा छौँ मुख्य गरेर। अब हामी हाम्रो आजको कार्यक्रमको विशेष कार्यक्रमतर्फ अगाडि बढ्दैछौँ, जुन हामी फर्स्ट सेम, सेकेन्ड सेम, थर्ड सेम, फोर्थ सेम, पिएचडी अनि हाम्रो सिनियरहरू जति पनि हुनुहुन्छ, जुनियरहरू जति पनि हुनुहुन्छ, सबैको एउटा क्लासको रिप्रेजेन्ट गर्ने गरी हामी शुभकामना दिने भन्ने कार्यक्रमको फर्मेट छ हाम्रो। यसै क्रममा हामी अब फर्स्ट सेमको तर्फबाट विजया दशमी तथा दीपावलीको अवसरमा हाम्रो गुरुवर्गहरू लगायत हाम्रो सिडिपी सम्पूर्ण फ्यामिलीलाई शुभकामना दिनको लागि कृपया एकजना आइदिन सक्नुहुन्छ फर्स्ट सेमको तर्फबाट। फर्स्ट सेमको तर्फबाट कृपया कोही हुनुहुन्छ भने शुभकामना सम्पूर्ण सिडिपी फ्यामिलीलाई शुभकामनाको शब्दहरू भन्ने हुनुहुन्छ भने कृपया आइदिनु होला। उहाँहरू अहिले तत्कालको लागि आउनुहुन्न जस्तो छ। तपाईहरु पछि आउन पनि सक्नुहुन्छ, कृपया नाम टिपाउनु होला। हामी कार्यक्रमतर्फ थप अगाडि बढ्दैछौँ। कृपया फर्स्ट सेमको कोही एकजना हुनुहुन्छ भने शुभ दीपावली तथा विजया दशमीको शुभकामना दिन सक्नुहुन्छ। हामी कार्यक्रमतर्फ अगाडि बढ्न चाहन्छौँ, हामी रेस्पोन्स केही नपाएको हुँदाखेरि। अब यसै क्रममा हाम्रो साथी तथा फोर्थ सेममा अध्ययनरत सेन्ट्रल डिपार्टमेन्ट अफ फिजिक्सको विद्यार्थी हुनुहुन्छ। उहाँ आफ्नो गीत प्रस्तुतिको लागि हामीले नाम टिपाउनु भएको थियो। प्रजापति दाल हामीसँग हुनुहुन्छ तपाईँ? हजुर म छु कि। हजुर हजुर म छु हैन। म यो अबको प्रस्तुति पछि म गर्छु। 5 मिनेट टाइम दिनुस् न ल मलाई। हस् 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 हुन्छ। प्रजापति जीको प्रस्तुति पछि हुने भन्ने कुरा भइसक्यो। 5 मिनेट पछि है।
हामी फेरि अगाडि बढ्न चाहन्छौँ। हस् हामी त्यसो भएपछि हामी सेकेन्ड सेम तर्फ लाग्दैछौँ। सेकेन्ड सेमबाट कमलजी म फर्स्ट सेमेस्टरको हुनुहुन्छ। ल कृपया हजुर हाम्रो सेन्ट्रल डिपार्टमेन्ट अफ फिजिक्स परिवारलाई शुभकामनाका शब्दहरू दिन सक्नुहुन्छ। ओके धन्यवाद आफ्नो कमलजी। परिचय सहित दिनुस् है, आफ्नो परिचय। हजुर हस् ल म परिचयको साथसाथै म शुभकामना र म एउटा सानो गीतको पनि प्रस्तुति म छोडेर जान्छु है त, त्यसपछि सबै एकमुष्टै। ओके पहिला सब ओके म भिडियो नै गर्नुपर्छ ल। हजुर सुरु गर्न सक्नुहुन्छ। ओके कमलजी सबभन्दा पहिला हजुरलाई धेरै धेरै धन्यवाद। मेरो नाम चाहिँ सागर गैरे अनि त्यसपछि म चाहिँ फर्स्ट सेमिस्टरको र अहिले यो विजया दशमी आउँदै गरेको विजया दशमी प्लस यो तिहार र छठको सम्पूर्ण सरहरू, हाम्रो शिक्षकवर्ग र हाम्रो साथीहरू र हाम्रो सिनियरहरूमा म शुभकामना व्यक्त गर्न चाहन्छु। र म चाहिँ अलिकति मेरो एउटा हुन्छ नि प्यासन अनुसार म अलिकति गीतहरू लेख्ने, अब ऱ्यापरको रूपमा पनि अलिकति चिनिने भएको कारणले गर्दा आज चाहिँ म हजुरहरूको सामु चाहिँ एउटा ऱ्याप गीत प्रस्तुत गर्न गइरहेको छु र त्यो गीतको नाम चाहिँ पैसा भन्ने छ र म चाहिँ त्यो छोटो हजुरहरूलाई चाहिँ सुनाउन चाहन्छु र हजुरहरूले मलाई युट्युबमा पनि भेट्न सक्नुहुन्छ। गैरे म्युजिक युट्युब च्यानल छ र मेरो अस्ति भर्खरै एउटा गीत रिलिज पनि भएको थियो बस्न देऊ रम्न देऊ भन्ने गीत र त्यो चाहिँ गैरे म्युजिक युट्युब च्यानलमा चेक गर्न सक्नुहुन्छ है त। र अहिले चाहिँ म भर्खरै ओके हस् ल म अहिले चाहिँ एउटा गीत गाउन गइरहेको छु पैसा भन्ने। भेरी गुड। ओके त्यसको म्युजिक बजाएरै गर्दैछु है त। ए पैसा पैसा सबैले भन्छन् पैसा नै ठुलो, मलाई पनि लाग्छ साँचो नै यो कुरो। बिना पैसा मुखले पाउन बुझो, कमाइन पैसा बनेको सोझो। पर्दैछ सारा पैसाको पछि, सक्दैन कमाउन जो छ यहाँ अल्छी। जसको ठुलो जाल अनि जसको ठुलो भल्छी, त्यसैको भरिन्छ पैसाले यहाँ खल्ती। बढ्दैछ कालाबजारी अनि करप्सन, धनी बन्न गरिबको पैसा हडप्छन्। राता बेङ्गलुटी अरूलाई कुटी पैसा लाए मुठी पार्दै धनी बन्छन्। तिनीको हातमा हुन्छ पैसा मनमा हुन्छ त्रास खुलेर बाँच्न पाउँदैनन् डरा फेर्छन् तिनीहरूले सास। उनीको गाँसमा हुँदैन मिठास बास हुन्छ कुना काप्छको निवास। कपास हुन्छ राम्रो मुहार सधैँ उदास सरजार रहन्छ धनी बन्ने प्रयास। जीवनको केही ठेगाना छैन, आज बाँचे भोलि बाँच्दैन। बिना मिहिनेतले कमाएको पैसा खाँदा केही मजा आउँदैन, बरु थोरै पैसा कमाऊ आनन्दको जीवन बिताऊ। अर्को कुपन होइन भलो चिताऊ, घर परिवारसँग समय बिताऊ। बाल बच्चा सबैलाई राम्रो सिकाऊ, राम्रो मान्छे सब बनेर देखाऊ। पैसा हुँदा मात्र खुसी नभई गरिबीमा नि खुसी बनेर देखाऊ। तर पैसाको मुख कालो बनाउँछ हामीलाई गोठालो, घरबार भन्दा अति नै प्यारो। छैन पैसा त पाला चल्नै अप्ठ्यारो, पैसाको मुख कालो बनाउँछ हामीलाई गोठालो। घरबार भन्दा अति नै प्यारो, छैन पैसा त पाला चल्नै अप्ठ्यारो। पैसाको मुख कालो बनाउँछ हामीलाई गोठालो, घरबार भन्दा अति नै प्यारो। छैन पैसा त पाला चल्नै अप्ठ्यारो, पैसाको मुख कालो बनाउँछ हामीलाई गोठालो। घरबार भन्दा अति नै प्यारो, छैन पैसा त पाला चल्नै अप्ठ्यारो। यसै छ हजुर। थ्याङ्क यू सो मच। र फेरि सम्पूर्णमा चाहिँ दसैँ अनि तिहार र छठको धेरै धेरै शुभकामना। स्टे सेफ, स्टे ह्याप्पी। थ्याङ्क यू सो मच। धेरै धेरै धन्यवाद। हामीलाई एकदमै मिठो भाव बोकेको गीत पनि सुनाएर गइसक्नु भएको छ। धेरै जसो ऱ्यापहरू हामीले अलि अलग खालको सुन्ने गरेका थियौँ। निकै मिठो पैसा सम्बन्धीको एउटा मिठो गीत सुनाएर हामीसँगबाट बिदा भइसक्नु भएको छ। फर्स्ट सेमबाट आउनुभएको थियो, हामीसँग चिनजान गर्ने अवसर पनि भयो। यसै दसैँ तिहारको शुभकामना आदान प्रदान सँगसँगै हामी नयाँ अनुहारलाई पनि देख्न पाइरहेका छौँ। निकै खुसी छौँ हामी सबैजना। यसै क्रममा हामी नयाँ फर्स्ट सेमसँग चिनजान त भएका छैनौँ, त्यस कारणले गर्दा फर्स्ट सेमको लागि विशेष गरेर म एउटा छोटो शुभकामना दिन चाहन्छु। अविस्मरणीय आजको पल रहोस्, पाइलाहरू यात्राको सबै सफल रहोस्। अविस्मरणीय आजको पल रहोस्, पाइलाहरू यात्राको सबै सफल रहोस्। सगरमाथाको शिर चाहिँ चिनिने गरी विश्वमाझ तपाईँहरू सबैको भविष्य उज्जवल रहोस् भन्ने शुभकामना दिन चाहन्छु हामी नयाँ भेटघाट भएका लगायत सम्पूर्णलाई। र फेरि हामी कार्यक्रमतर्फ अगाडि बढ्दैछौँ। यसै क्रममा प्रजापति दाहाल तपाईँ रेडी हुनुहुन्छ? प्रजापति दाहाल रेडी हुनुहुन्छ भने हामीलाई जानकारी गराउनु होला।
नत्र हामी अगाडि बढ्न चाहन्छौँ। फेरि यसै क्रममा अब हामी सेकेन्ड सेमतर्फ अगाडि बढ्दैछौँ। कृपया सेकेन्ड सेमलाई रिप्रेजेन्ट गर्ने गरी एकजना कृपया आफ्नो शुभकामना सहितको अभिव्यक्ति दिन सक्नुहुन्छ, छोटो मिठो। कोही हुनुहुन्छ भने आइदिनु होला। सेकेन्ड सेमलाई रिप्रेजेन्ट गरेर सेन्ट्रल डिपार्टमेन्ट अफ फिजिक्स परिवारलाई तपाईँ शुभकामना दिन चाहनुहुन्छ भने। भाइ सेकेन्ड सेमेस्टर होइन, थर्ड सेमेस्टर भन्नुपर्छ हो र हामीसँग फर्स्ट सेमेस्टर सेकेन्डमा पुगिसक्यो हो र, मलाई थाहा नभएर। We have only first, third, fourth and fourth semester. 2 fourth semester and except second. Okay. ठिक छ भाइ। हस् 2007 ब्याच। त्यसो भए हामीले भन्नमा अलिक गल्ती गरे जस्तो लाग्यो मैले। हामी सेकेन्ड सेमदेखि फोर्थ सेम ओल्ड र न्यू रहेछौँ हामी। त्यसो भए भर्खर सेकेन्ड सेमको प्रस्तुति रहेछ, सरी है त्यसको लागि। त्यसो भए हामी थर्ड सेमतर्फ अगाडि बढ्दैछौँ। थर्ड सेमको तर्फबाट थर्ड सेमलाई रिप्रेजेन्ट गर्ने गरी शुभकामना दिने कोही साथीहरू हुनुहुन्छ भने एकदम छोटो मिठोमा शुभकामना दिन चाहनुहुन्छ भने कृपया आइदिनु होला। हजुर हस्, धन्यवाद। थर्ड सेमको प्रतिनिधित्व गर्दै मैले आफ्नो शुभकामनाको शब्द दिन चाहन्छु, ढिला नगरी। हिन्दूहरूको यस महान पर्व विजया दशमी तथा शुभ दीपावलीको अवसरमा चाहिँ जुन एउटा हाम्रो यस पर्व असत्यमाथि चाहिँ सत्यको विजय भएको एउटा चाहिँ पर्व हो। हामीले अहिलेको यो वर्तमान सन्दर्भमा हाम्रो हरेक क्षेत्रमा हामी शुभकामना आदान प्रदान गर्ने कार्यक्रममा छौँ। यसै क्रममा अब हामी फेरि छोटो सांस्कृतिक प्रस्तुतिलाई जोड्ने कोसिस गरिरहेका छौँ। हामी मनोरञ्जन सँगसँगै शुभकामना आदान प्रदान गर्ने गरी कार्यक्रमलाई सञ्चालन गर्न खोजिरहेका छौँ। मनोरञ्जन सँगसँगै शुभकामना हामी आदान प्रदान गर्दै जानेछौँ। फ्याकल्टीको तर्फबाट पनि हामी लिनेछौँ पछि। अहिलेको लागि भने हामी चिरञ्जीवी ढकाल हामीसँग हुनुहुन्छ। चिरञ्जीवी ढकालको गजल प्रस्तुतिका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीसँग हुनुहुन्छ भने चिरञ्जीवी ढकाल। आदरणीय सम्पूर्ण गुरुवर्गहरू, सिनियर दाजु दिदीहरू र सम्पूर्ण साथीहरूमा म चिरञ्जीवीको तर्फबाट सबैभन्दा पहिला नमस्कार भन्न चाहे। सर्वप्रथम त सम्पूर्णमा अब आउँदै गरेको विजया दशमी तथा दीपावलीको अवसरमा धेरै शुभकामना दिन चाहन्छु। म भूमिका नबाँधिकन आफ्नो गजलतर्फ लाग्छु। कोही भन्लान् तिम्रो लागि चन्द्र सूर्य झारिदिन सक्छ, कोही भन्लान् तिम्रो लागि चन्द्र सूर्य झारिदिन सक्छु, तिम्रो लागि त सुनको खेत लसुनको बारी दिन सक्छु। भ्यालेन्स इलेक्ट्रोन दिएर अक्टेट बनाउनेहरूको भिडभाड होला। भ्यालेन्स इलेक्ट्रोन दिएर अक्टेट बनाउनेहरूको भिडभाड होला। केही नमाग मसँग, यदि माग्छौ भने पनि बस म त मेरा जुगा दारिदिन सक्छु। फुल टिपे झैं ट्याप्प तारा टिप्छु भनेर फुर्ती लाउँदिन म। फुल टिपे झैं ट्याप्प तारा टिप्छु भनेर फुर्ती लाउँदिन म। अरू त त्यस्तै हो भन्यौ भने, अरू त त्यस्तै हो भन्यौ भने गुलेलीले मच्छेड मारिदिन सक्छु। होइन कि त आऊ कि त जाऊ, कि त आऊ कि त जाऊ, एउटा आइगेन स्टेटमा कोलाप्स हौ तिमी। कि त आऊ कि त जाऊ, एउटा आइगेन स्टेटमा कोलाप्स हौ तिमी। होइन भने ए झ्यामकुमारी, होइन भने ए झ्यामकुमारी, पोटेन्सियल वेल नै अन्तै सारिदिन सक्छु।
फिजिक्सको 3D पोटेन्सियल, फिजिक्सको 3D पोटेन्सियल बक्सभित्र डलरै डलर होलान् सोचेकी औली। फिजिक्सको 3D पोटेन्सियल बक्सभित्र डलरै डलर होलान् सोचेकी औली तिमीले। धेरै आशा नगर, धेरै आशा नगर, गिफ्टमा एक बोरा आलु र केराको घारी दिन सक्छु म। कोही भन्लान् तिम्रो लागि चन्द्र सूर्य झारी दिन सक्छु म। केही नमाग मसँग, यदि माग्छौ भने पनि बस म त मेरा जुङ्गादारी दिन सक्छु। धेरै धेरै धन्यवाद। चिरञ्जीवी ढकालको मिठो रमाइलो माया सँगसँगै फिजिक्स मिसिएको प्रस्तुतिका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले धेरै मनोरञ्जन लिइरहेका छौँ साथीहरूको पर्फर्मेन्सबाट। अब माया प्रेमको कुरा आउँदा आउँदै मलाई पनि एउटा अलिकति पहिलाको कुरा हो। यो मास्टर्स सकिने बेला अनि सकाइसकेकाहरूलाई चाहिँ एउटा सबैले सोध्ने क्वेसन के हुने रहेछ भन्दाखेरि बिए कहिले गर्ने, अब त मास्टर्स सकिन लाग्यो भन्ने खालको क्वेसन हुँदो रहेछ के। त्यसलाई एड्रेस गर्नको लागि मैले एउटा छोटो केही लेखेको थिएँ। दिलको डेरामा जम्मा एउटा कोठा खाली छ, दिलको डेरामा जम्मा एउटा कोठा खाली छ, सबैले गोरी भन्छन् मेरो लागि उ काली छ। चिरञ्जीवीले माया कुरा जोड्दाखेरि मैले पनि जोड्न लाग्यो। दिलको डेरामा जम्मा एउटा कोठा खाली छ, सबैले गोरी भन्छन् मेरो लागि उ काली छ। म तपाईकै त हो नि भन्छे अझौ, म तपाईकै त हो नि भन्छे अझौ, त्यही बिहे मात्र त गर्न बाँकी, नत्र मेरो पनि ससुराली छ। दिलको डेरामा जम्मा एउटा कोठा खाली छ, सबैले गोरी भन्छन् मेरो लागि उ काली छ। यो चाहिँ बिहे कहिले गर्ने भन्नेहरूको लागि है यो एन्सर। अब हामी फेरि कार्यक्रमतर्फ अगाडि बढ्दैछौँ, हामी रमाइलो गर्दै गर्नेछौँ। अब यसै क्रममा हामी फेरि शुभकामना आदान प्रदानमै छौँ। शुभकामनाकै क्रमलाई फेरि जोड्दै हामी अब ओल्ड सेमेस्टर हाम्रो 4th सेम पुरानो 4th सेमेस्टरको तर्फबाट आफ्ना शुभकामनाका शब्दहरू दिनलाई एकजना कृपया आइदिनु होला शुभकामना आदान प्रदानको लागि। पुरानो 4th सेमको तर्फबाट कोही हुनुहुन्छ कृपया? पुरानो 4th सेमको तर्फबाट हामीसँग कोही हुनुहुन्छ भने शुभकामना दिनको लागि आइदिनु होला सिनियरहरूको तर्फबाट। अनि अहिले रेस्पोन्स गर्नुभएको छैन कसैले पनि, त्यसकारणले हामी प्रजापति दाहालको गीत थियो हामीसँग, उहाँले म पछि गाउँछु भन्नुभएको थियो। रेडी छ भने हामीलाई जानकारी गराउनु होला प्रजापति दाहाल। थ्याङ्क यू कमल, म रेडी छु। ल प्रस्तुतिको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। ल सर्वप्रथम यस शुभकामना आदान प्रदान कार्यक्रममा पाल्नुहुने सम्पूर्ण महानुभावहरू, हाम्रा प्राध्यापकहरू, विशिष्ट व्यक्तित्वहरू सबैमा हार्दिक नमन छ। साथै मेरा कलिग सँगै पढ्ने साथीहरू र मेरा सिनियर दाजु दिदीहरू र जुनियर भाइ बहिनीहरूलाई पनि सिडिपीको यो फ्यामिलीमा म स्वागत गर्न चाहन्छु। र सुरुवात चाहिँ म एउटा सानो गजलबाट सुरुवात गर्न चाहेँ, जुन चाहिँ स्पेसियल्ली हाम्रो डिपार्टमेन्टको सम्पूर्ण ज्ञात अज्ञात शिक्षक शिक्षिकाहरूमा, हाम्रो प्रोफेसरहरूमा चाहिँ समर्पण गरेको छु यसलाई। हेलो, सुनिँदैछ? सुनिँदैछ एकदम। हामीलाई जतिसुकै समस्या भए पनि, जतिसुकै जे भए पनि, हाम्रा जस्तासुकै उटपटाङ्गी क्वेसनहरूलाई पनि झर्क नमानिकन सरहरूले चाहिँ हामीलाई क्लियर गरिदिनु भयो। न यस्तो इन्भाइरोमेन्ट हामीले हिजोको दिनमा पायौँ, न भोलि पाउँला। जो मैले मेरो जिन्दगीको कहिले नबिर्सिने, मेरो लागि अविस्मरणीय क्षण र अविस्मरणीय स्थल नै बनेको छ सेन्ट्रल डिपार्टमेन्ट अफ फिजिक्स, जुन चाहिँ म आजीवन सम्झिरहनेछु। म लामो भूमिका त बाँध्दिनँ, तर हामी गुरुहरूप्रति एकदमै ऋणी छौँ। उहाँहरू हाम्रो लागि र हाम्रो जुनियर सिनियर सबैको लागि चाहिँ एउटा पथ प्रदर्शक भइराख्नु भएको छ, हुनुहुनेछ भन्दै म एउटा सानो गजल सुनाउन चाहन्छु।
रात चिरी उदाउने प्रभात कति राम्रो, रात चिरी उदाउने प्रभात कति राम्रो, गुरुलाई प्रणाम गर्ने हात कति राम्रो, शान्ति सर्दै बस्नुपर्ने ज्ञान भूमि हाम्रो, प्रेम छर्ने लुम्बिनीको सौगात कति राम्रो, प्रेम छर्ने लुम्बिनीको सौगात कति राम्रो। अब यसपछि म मेरो गीततर्फ अगाडि बढ्न चाहन्छु। आउँदै गरेको विजयादशमी तथा दीपावलीको शुभकामना सहित जुन गीत अघि मेरो मिलनसार साथी प्रज्वलले पनि सुनाइसकेका छन् है, म चाहिँ त्यो ट्र्याकमा गाउने कोसिस गरिरहेको छु। सुगम पोखरेलको दशैं तिहार। ओके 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 वेयर इज दैट। ल साथी सँगै नभए पनि हैन। हजुर प्रजापति सुरु गर्नुहोस्। ल सुनिदैछ? एकदम सुनिदैछ। विजयादशमी, आउँदै गरेको दीपावली, छैठ, नेपालसम्म सम्पूर्ण चाडपर्वको शुभकामना दिँदै यदि समय बाँकी रहे म अन्त्यमा फिनिसिङ टच एउटा गजलबाटै गर्न चाहन्छु। के छ हाम्रो कमलजी? हस् हस् प्रजापतिज्यू, अहिलेको लागि चाहिँ हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। तपाईँलाई धन्यवाद छ। हस् थ्याङ्क यू है, सबैलाई शुभकामना फेरि पनि। हजुर हजुर धन्यवाद। हामी फेरि कार्यक्रमतर्फै अगाडि बढ्दैछौँ। अब हामी अर्को शुभकामनालाई जोड्न गइरहेका छौँ। फेरि हामी शुभकामनाकै क्रममा छौँ। हामी बिचबिचमा रमाइलो सांस्कृतिक प्रस्तुतिहरू जोड्दैछौँ। यसै क्रममा हाम्रो सिनियरहरूको तर्फबाट, पिएचडीको तर्फबाट अथवा पिएचडीमा अध्ययनरत सिनियरहरूको तर्फबाट सेन्ट्रल डिपार्टमेन्ट अफ फिजिक्स परिवारको लागि शुभकामनाका शब्दहरू दिने कृपया एकजना रिप्रेजेन्टेटिभ कोही हुनुहुन्छ भने आइदिनु होला। पिएचडीमा अध्ययनरत सेन्ट्रल डिपार्टमेन्ट अफ फिजिक्समा पिएचडीमा अध्ययनरत सिनियरहरू मध्येबाट एकजना आइदिनु होला। आफ्नो शुभकामना सेन्ट्रल डिपार्टमेन्ट अफ फिजिक्स परिवारलाई दिन चाहनुहुन्छ भने हामी पछि पनि लिन सक्छौँ, तर हामीसँग कार्यक्रमहरू अझै बाँकी नै छन् धेरै। हामी केही रेस्पोन्स नपाएको हुँदा फेरि अगाडि बढ्न चाहन्छौँ कार्यक्रमतर्फै। यसै क्रममा आफ्नो कविता प्रस्तुतिको लागि गीता पाण्डे ह्यान्डरेज गर्नुभएको छ। कृपया आइदिनु होला। पिएचडीमा अध्ययनरत सिनियरहरूको तर्फबाट ह्यान्डरेज गर्नुभएको छ भन्ने मैले सुनेको छु। कृपया आइदिनु होला। आफ्नो शुभकामनाका शब्दहरू दिन सक्नुहुन्छ। नमस्कार, हजुर हजुर छतकुली, पिएचडी स्टुडेन्ट, सेन्ट्रल डिपार्टमेन्ट अफ फिजिक्स। हजुर आफ्नो शुभकामनाका शब्दहरू दिन सक्नुहुन्छ कृपया। यो हामी सम्पूर्ण विद्यार्थीहरूलाई यसरी आफ्ना गुरुहरू सहित जोडिने मौका दिनुभएकोमा आयोजक, विद्यार्थी साथीहरू र सेन्ट्रल डिपार्टमेन्ट हेड सरलाई म धेरै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु हामी सम्पूर्ण पिएचडी का विद्यार्थीहरूको तर्फबाट। र आउँदै गरेको विजयादशमी, दीपावली, छठ, नेपाल सम्वत सम्पूर्ण चाडपर्वको परिप्रेक्ष्यमा सम्पूर्णलाई धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। सबैको स्वास्थ्य राम्रो होस्, उल्लासपूर्ण ढङ्गले मनाउने वातावरण नभए पनि हामी सुरक्षित भएर चाड मनाउन सकौँ भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र अहिले हाम्रा विद्यार्थी साथीहरू, म पनि वर्तमान विद्यार्थी भएको कारणले धेरै प्रतिभा भएका विद्यार्थी साथीहरूले यहाँ प्रस्तुति दिनुभयो। कविता, गीत गाउने लगायतका विभिन्न कलाहरू, बहुमुखी प्रतिभाका धनी विद्यार्थी साथीहरूप्रति पनि आभारी छु। र अब यो कोभिड वास्तवमै अत्यन्तै भएर आएको अवस्था छ। सबै मान्छेलाई एकचोटि छामेर यसले सक्ला नै जस्तो देखिन्छ यसो परिस्थिति हेर्दा। त्यसैले सम्भव भएसम्मको सजगता अपनाएर आफ्नो घर जाने विषयमा पनि त्यसरी नै जानु होला।
र चाडपर्व मनाउने विषयमा पनि चाडपर्व बारम्बार आइरहन्छ, हरेक वर्ष आइरहन्छ। तर यो विशेष परिस्थितिमा सजगता अपनाएर चाडपर्व मनाउने गरौँ भन्ने पनि भन्न चाहन्छु र मलाई यो अवसर दिनुभएकोमा फेरि धन्यवाद दिँदै म बिदा चाहन्छु। हस्, धन्यवाद। हजुर, धन्यवाद। पिएचडी को सेन्ट्रल डिपार्टमेन्ट अफ फिजिक्समा पिएचडीमा अध्ययनरत सिनियरहरूको तर्फबाट आफ्नो शुभकामनाका शब्दहरू दिएर हामी माझबाट बिदा भइसक्नु भएको छ। हामी शुभकामना आदान प्रदान कार्यक्रममै छौँ। हामी फ्याकल्टीको पनि शुभकामना आदान प्रदान कार्यक्रममा जोड्ने छौँ। यसै क्रममा हाम्रो पुरानो ओल्ड 4th सेमेस्टरको तर्फबाट कोही हुनुहुन्छ भने तयारी अवस्थामा बसिदिनु होला। त्योभन्दा अगाडि एउटा सानो प्रस्तुतिलाई जोड्न चाहन्छौँ। आफ्नो कविता प्रस्तुतिको लागि म गीता पाण्डेलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसपछि हामी ओल्ड 4th सेमेस्टरकोबाट शुभकामना सन्देश लिनेछौँ। छ भने गीता पाण्डे हामीसँग हुनुहुन्छ? हजुर, नमस्कार। प्रस्तुतिको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाल विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारीको बावजुद पनि यो कार्यक्रम आयोजना गरेर भेटघाट तथा शुभकामना आदान प्रदान गर्ने अवसर दिनुभएकोमा आयोजक टिमप्रति हार्दिक आभार व्यक्त गर्दै मेरो कविता प्रस्तुत गर्न चाहन्छु। बडा दशैं नेपालीको हर्षको आँसु बनोस्, महामारी रोकथाम गर्ने यहाँ सबको चासो बनोस्, दुःख पीडा बिर्साउने बडा दशैं हाँसो बनोस्, रातो टीका निधारको रोग मार्ने पासो बनोस्, महामारी रोक्न सक्ने औषधिको रूप बनोस्, ईर्ष्या डाहा मार्न सक्ने मनमा बाल्ने धूप बनोस्, नवदुर्गाको कृपा मिलोस्, घरमै बस्ने बास बनोस्, महामारीको बीचमा पनि दशैं तिहार खास बनोस्, घाँटी हेरी हाड निल्ने कथन मूल मन्त्र बनोस्, संक्रमणबाट बच्न बचाउन भौतिक दूरी बढोस्, सुरक्षित भई दशैं तिहार मनाउने बहार बनोस्, ज्यान टाढा भए पनि खुसी बाँड्ने चाड बनोस्, सफा रहोस् घर आँगन अत्तर दिने फूल बनोस्, धनी गरिब दुःख सुख बाँड्न जोड्ने पुल बनोस्, नवदुर्गाले रक्षा गरून् पुरा हुन् सबैका चाहना, दशैं तिहार 2077 को यहाँहरू सबैमा हार्दिक शुभकामना। धन्यवाद। धन्यवाद। हर्ष उल्लासको चाड हो भन्ने खालको भाव बोकेको आफ्नो कविता प्रस्तुत गरेर हामीबाट बिदा भइसक्नु भएको छ गीता पाण्डे। यसै क्रममा हाम्रो शुभकामना आदान प्रदान गर्ने कार्यक्रममै छौँ हामी अझै पनि। विजयदशमी तथा शुभ दीपावलीको पावन अवसरमा शुभकामना दिने कार्यक्रमलाई हामी अझै जोड्दैछौँ। हाम्रो पुरानो 4th सेमेस्टरको तर्फबाट आफ्नो शुभकामना सन्देश सेन्ट्रल डिपार्टमेन्ट अफ फिजिक्स परिवारलाई दिने इच्छा राख्ने कोही हुनुहुन्छ भने कृपया आइदिनु होला। हामी फेरि कार्यक्रमतर्फ अगाडि बढ्छौँ। होइन भने ओल्ड 4th सेमेस्टरको तर्फबाट हामीसँग कोही हुनुहुन्न? अगाडि बढ हुनुहुन्न सायद। छन्, थुप्रै छन् तर ठिकै छ। हामीलाई रेस्पोन्स नआएको हुँदा हामी अगाडि बढ्न चाहन्छौँ। कृपया पछि पनि जानकारी गराउन सक्नुहुन्न हुँदासम्म। तर हामी अब फ्याकल्टीको शुभकामना आदान प्रदान गर्ने कार्यक्रमतर्फ अगाडि बढ्न गइरहेका छौँ बिस्तारै। हामीसँग टिबेन अधिकारी पनि हुनुहुन्छ। अब फ्याकल्टीको तर्फबाट विजयादशमी तथा दीपावलीको शुभकामना दिने कार्यक्रमलाई जोड्न चाहन्छु। अब यज्ञ भट्टराईले मेसेज गर्नुभएको छ मलाई। म के जानकारी गराउन चाहन्छु भने आउँदैछ सन्जु म्यामको शुभकामना सन्देशपछि तपाईँको पालो आउँदैछ। विजयादशमी तथा दीपावलीको शुभकामना दिने कार्यक्रम फ्याकल्टीको तर्फबाट छ। अब यसै क्रममा अब विजयादशमी तथा दीपावलीको आफ्नो शुभकामना सन्देश सेन्ट्रल डिपार्टमेन्ट अफ फिजिक्स परिवारलाई
दिनको लागि म हाम्रै सेन्ट्रल डिपार्टमेन्ट अफ फिजिक्समा अध्यापनरत उपप्राध्यापक डाक्टर सञ्जु म्यामलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। साथै जानकारी गराउन चाहन्छु भने म अब सञ्चालनको जिम्मेवारी टिभेन अधिकारीलाई दिँदैछु। कृपया टिभेन सुन्दैछौ? हेलो, मेरो सुन्दैछ? टिभेन अधिकारीलाई म सञ्चालनको जिम्मा दिन चाहन्छु। अब साथै सञ्जु म्यामलाई आफ्नो शुभकामना सन्देश दिनको लागि आग्रह गर्दछु। धन्यवाद। नमस्कार सबैजनालाई। छोटकरीमै अब सबैजनालाई चाहिँ मैले यो आउने बडा दशैंको शुभकामना मेरो तर्फबाट र डिपार्टमेन्टको तर्फबाट पनि दिन चाहन्छु। हामी अब अहिलेको कन्डिसनले गर्दाखेरि डिपार्टमेन्टमा भनौँ न हामी सेमिनार हलमा जुन प्रोग्रामहरू गरेर एक आपसमा खुसी बाँड्थ्यौँ त्यो त यसपालि भएन। तैपनि म चाहिँ नि यो अब यो हाम्रो अहिलेको प्रेजेन्ट कन्टेक्स्ट अनुसार चाहिँ नि एसएमएस भन्ने कुरा चाहिँ सबैले याद गरिदिनु होला। यो चाहिँ यो बडा दशैंको चाहिँ एक किसिमले भन्दाखेरि चाहिँ मात्रै जस्तो भयो हैन। एसएमएस भनेको चाहिँ सोप अर स्यानिटाइज योर ह्यान्ड अनि फेस मास्क चाहिँ युज गरौँ हैन। अनि त्यसपछि अर्को चाहिँ हाम्रो सोसियल डिस्टेन्सको कुराहरू पनि आउँछ र त्यसमा चाहिँ म अझ जोड्छु स्टे योर होम अथवा स्टे माई होम। हामीले सबैजना चाहिँ यो एसएमएसको चाहिँ नि सिद्धान्त अथवा भनौँ न म त बुझेर चाहिँ हाम्रो हामीभन्दा अगाडिका भनौँ न हाम्रो हजुरआमा हजुरबाहरूलाई पनि अहिले भनिरहेछ कि यो पेन्डेमिकले चाहिँ दीर्घ रोग हुनेहरूलाई र उमेर भएकाहरूलाई गाह्रो छ भनेकोले त्यो भएर चाहिँ एकदमै स्ट्रिक्टली सबैले चाहिँ यो रुल चाहिँ फलो गरेर चाहिँ यो बडा दशैं मनाइदिनु होला। मेरो यो अनुरोध पनि छ। र हामीले अब सधैँ नै विजयादशमी भनेको त असत्यमाथि सत्यको विजय हो। अनि हामीले चाहिँ सधैँ नै दसैँ तिहार भनेको दसैँ चाहिँ भगवती माताको प्रार्थना गरेर मनाउँथ्यौँ। म यसपालि पनि अब हामी सबैजनाले चाहिँ घरैमा बसेर भगवती माताको प्रार्थना गर्नु होला। सबैजना एकदम धेरै भिडभाड नगरिकन मनाइदिनु होला भन्दै सबैजनाको चाहिँ सुस्वास्थ्य एवं आउने दिनहरू चाहिँ राम्रो होस् भनेर चाहिँ शुभकामना व्यक्त गर्दछु। धन्यवाद। थ्याङ्क यू सो मच सञ्जु म्याम। हेलो हजुर सुनिरहेको छ, अगाडि बढ्नुहोस्। हजुर थ्याङ्क यू सो मच सञ्जु म्याम। अब सञ्जु म्यामको स्पिचपछि हाम्रो विसिङ स्पिचपछि अब आउनु हुँदैछ यज्ञ भट्टराई हाम्रो साथी। उहाँले चाहिँ हामीलाई म्युजिक सुनाउनु हुँदैछ। यज्ञ भट्टराई हजुर तपाईँको सुरु गर्नु सक्नुहुन्छ। सबैजनालाई आउँदै गरेको बडा दशैंको एकदमै शुभकामना। अहिले हामी यस्तो यो पेन्डेमिक अवस्थामा छौँ, त्यही पनि हाम्रो कार्यक्रमहरू एकदम चलिरहेछ, पढाइ पनि भइरहेछ। यसमा हामीले धेरै खुसी मान्नुपर्ने स्थिति हुन्छ। स्पेसल्ली अब यो सबै कुराहरूको हाम्रो सिडिबीका प्रमुखलाई एकदम धन्यवाद दिन चाहन्छु र समय धेरै खर्च नगरिकन म चाहिँ आफ्नो प्रस्तुतिमा ध्यान दिन्छु। ल आशा छ स्वीकार हुनेछ भनेर।
थ्याङ्क यू। नमस्ते सबैजनालाई, धन्यवाद। भेरी गुड। टिपेन्द्र म्युट छ तिम्रो, अनम्युट गर्नु। अहिले पनि आएन भाइ, म्युट नै छ। अब ठिक खै आवाज आएन, बोल्नु। बोल्दा हुन्छ अब। कमल अझै बुझेको जस्तो लाग्दैन, म नै गर्छु। हो कमल हजुरले नै गर्नु। टिपेनको कम्प्युटरमा कनेक्ट गर्नुपर्छ होला टिपेन्द्र, त्यहाँ हल्लियो थियो। हजुर म अझै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। तिबेनलाई जानकारी गराउनुहोस् त च्याटबाट, उसको आवाज सुनिएन भने। भयो, सुनिरहेछ हाम्रो, उसको मात्रै हामीले सुनेको छैन। ए हजुर टिपेन्द्र छैन, सुनेको छैन टिपेन्द्र। त्यसो भए हजुरले अगाडि बढाउनुहोस्, हजुरले अगाडि बढाउनुहोस्। हस् हस्। टिपेन्द्र तपाईँ टिपेनको एकदमै सुमधुर, यज्ञ भट्टराईको सुमधुर बाँसुरीको आवाज सँगसँगै हामी कार्यक्रमलाई थप अगाडि बढाउँदैछौँ। यसै क्रममा नुरापति पन्त सरले हामीलाई टिपाउनु भएको थियो, हामी अलि पछि आउँछौँ त्यसमा। हामी फ्याकल्टीको तर्फबाट शुभकामना सन्देश आदान प्रदानमा छौँ। फेरि शुभकामना सन्देशलाई आदान प्रदान गर्ने क्रमलाई नै जोड्दैछौँ हामी। त्यसै क्रममा विजयादशमी तथा शुभ दीपावलीको शुभकामना प्रदान गर्नको लागि आइदिनु हुन म सेन्ट्रल डिपार्टमेन्ट अफ फिजिक्समा अध्यापनरत सहप्राध्यापक डाक्टर माधव घिमिरेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु शुभकामना सन्देश दिनको लागि। ओके, धन्यवाद कमल भाइ। अनि आजको यो दसैँ तिहार छठ पर्व नेपाल सम्बत आदि चाडपर्वहरू आउने क्रम अब जारी भएको हुँदाखेरि यसमा शुभकामना दिनको लागि भनेर मलाई इन्भाइट गरेकोमा पहिला त म आयोजक विद्यार्थीहरूलाई धन्यवाद दिन चाहन्छु। र सँगसँगै अब यो आउने जुन चाडपर्व छ, यो चाडपर्वमा सबैलाई हाम्रो सिडिपी फ्यामिली, हेड, फ्याकल्टिज र विद्यार्थी सँगसँगै विद्यार्थी भन्दा पिएचडीदेखि लिएर अब मास्टर्स लेभलसम्मका सबैलाई म धेरै धेरै शुभकामना दिन चाहन्छु। यो विजयादशमी, लक्ष्मी पूजा, छठ र नेपाल सम्बत आदि चाहिँ तपाईँले सबैले शुभ र मङ्गलमय तरिकाले मनाउनु होला भन्ने शुभकामना दिँदै यो समय निकै अब विषम परिस्थिति भएको हुनाले सबैले सोशल डिस्टेन्सिङलाई मेन्टेन गर्ने अनि घरमा सकेसम्म घरमा बस्ने र खास गरी एजेड भएका मान्छेहरूलाई सकेसम्म आफ्नो परिवारजनमा चाहिँ प्रोटेक्ट गर्ने कोसिस गरौँ र हामी बढी बाहिर निस्किने कोसिस नगरौँ। हामीबाटै उहाँहरूमा सर्ने डर हुने हुनाले आफ्नो ख्याल राख्दै आफ्नो परिवारको पनि ख्याल राख्नु होला। सबैमा धेरै धेरै शुभकामना। धन्यवाद। हस्, धन्यवाद। हामीलाई सुरक्षित रहने सन्देश सँगसँगै दसैँ तिहारको पावन अवसरमा हामीलाई शुभकामना सन्देश पनि दिएर हामी माझबाट बिदा भइसक्नु भएको छ। माधव घिमिरेज्यू, डाक्टर माधव घिमिरेज्यू हाम्रो सेन्ट्रल डिपार्टमेन्ट अफ फिजिक्समा अध्यापनरत हुनुहुन्छ। यसै क्रममा हाम्रो फ्याकल्टीको शुभकामना सन्देश आदान प्रदान गर्ने कार्यक्रममै छौँ हामी अझै। यसै क्रममा हामी फेरि फ्याकल्टीको तर्फबाट शुभकामना सन्देश सँगसँगै हामीलाई डाक्टर नुरापति पन्त सरले म कविता पनि भन्छु भनेर हामीलाई टिपाउनु भएको थियो, त्यसैले हामी त्यसलाई जोड्न चाहन्छौँ। विजयादशमी तथा दीपावलीको शुभकामना सँगसँगै आफ्नो प्रस्तुतिको लागि म सेन्ट्रल डिपार्टमेन्ट अफ फिजिक्समा अध्यापनरत
सह प्राध्यापक डाक्टर नुरापति पन्तज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद उद्घोषकज्यू। म अहिले विद्यार्थी अथवा हाम्रो कलिगहरूको माझमा बसे जस्तो लागिरहेको छैन, कुनै साहित्यिक कार्यक्रममा बसे जस्तो लागिरहेको छ। सबैबाट चाहिँ एउटा आफ्नो प्रतिभाहरू प्रस्फुटन गर्ने काम भइरहेको छ। अब दसैँ तिहार छठ हाम्रा मुख्य चाडहरू विगत केही समयदेखि हामीले मनाइरहेका छौँ, तर मलाई के लागिरहेको छ भने यो कुनै कविता अथवा कुनै रचना भन्दा पनि मैले आफ्नो मनमा उब्जेका कुराहरूलाई अलिकति सिमल्ने प्रयास गरेँ। त्यसैको मार्फत म धेरै समय नलिकन यसै मार्फत शुभकामना भन्न चाहन्छु। खास गरेर आफ्नो मनमा बसेका कुण्ठाहरूलाई अभिव्यक्त गर्न खोजे मात्रै हो। यो रचना बन्यो कि बनेन तपाईँहरू मूल्याङ्कन गर्नुहोला। मुर्जाएको मेरो दसैँ। विगत केही वर्षदेखि मेरो दसैँ मुर्जाएको छ, जबदेखि मेरो गाउँको माटो मैले छाडेँ। म मेरो घरका भित्ताहरू रातो माटो र गेरु मिसिएको उमङ्गले पोत्न छाडेँ। बगैँचाको पिपलको हाँगामा राखिएको पिङ मचाउन छाडेँ। घरबाट ताग्लो खोलेर मूल बाटोसम्म सिउँडुको कुचोले बढार्दै बाकस बोकेर आउने लाहुरेको स्वागत गर्न छाडेँ। म आजकल कटुवाल दाइले गाउँभरि फिजाउने उर्दीको वास्ता गर्दिन। बेसीदेखि डाँडासम्म उकाली ओह्राली गर्ने, बाटो खन्ने सफा गर्ने झारामा कोदाली बोकेर जाने गर्दिन। कोटमा लाग्ने सराय खेलमा उपस्थिति जनाउँदिन। दमालीहरू बीच हुने तछाड मछाडमा म सहभागी हुन्न। भगेरथानको पूजामा म सरदाम गर्दिन, म सरदाम पुर्याउँदिन। मेरो चङ्गा कसैले काट्दैन, म कसैसँग चङ्गा जुधाउँदिन। त्यसैले आजकाल मेरो दसैँ मुर्झाएको छ। म आजकाल कटुवाल दाइले गाउँभरि फिजाउने उर्दीको वास्ता गर्दिन। बेसीदेखि डाँडासम्म उकाली ओह्राली गर्ने, बाटो खन्ने सफा गर्ने, झारामा कोदाली बोकेर जाने गर्दिन। कोटमा लागेको सराय खेल्न उपस्थिति पनि जनाउँदिन। दमालीहरू बीच हुने तछाड मछाडमा म सहभागी हुन्न। भगेरथानको पूजामा म सरदाम पुर्याउँदिन। मेरो चङ्गा कसैले काट्दैन, म कसैसँग चङ्गा जुधाउँदिन। त्यसैले आजकाल मेरो दसैँ मुर्झाएको छ। यो साल त मेरो दसैँ बेहोस छ। 84 पुगेका मेरा बासँग इन्टरनेटबाट आशीर्वाद थाप्नु छ। सफ्टवेयरबाट बनाइएका टिका र जमरा लगाउनु छ। लुकामारी खेल्दै हुर्केका साथीभाइहरूसँग टेलिफोनबाट शुभकामना लेनदेन गर्नुपर्ने छ। त्रासदीको यो समय भित्र मन बाँधेर बाहिर मुस्कान देखाउनु पर्नेछ। हस्त सबैलाई शुभकामना सहित मेरो सानो रचना यही अन्त्य गर्छु। धन्यवाद। हजुर धन्यवाद। सेन्ट्रल डिपार्टमेन्ट अफ फिजिक्समा अध्यापनरत सहप्राध्यापक डाक्टर नुरापति पन्तज्यूले एकदमै गहिरो भाव बोकेको आफ्नो साहित्यिक प्रस्तुति सँगसँगै विजयादशमी तथा शुभ दीपावलीको पावन अवसरमा हामी सबैलाई शुभकामना सन्देश पनि दिएर हामी माझबाट बिदा भइसक्नु भएको छ। हामी शुभकामना आदान प्रदान गर्ने क्रममै छौँ। म हाम्रा सम्पूर्ण फ्याकल्टीहरूलाई म मेरो व्यक्तिगत तर्फबाट पनि शुभ दीपावली तथा विजयादशमीको पावन अवसरमा सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना पनि दिन चाहन्छु। साथै म सबैलाई यहाँ उपस्थित सबैलाई समर्पण गर्दै एउटा शुभकामना दिन चाहन्छु। कल्पनाशील सोचहरू अटुट भइरहन्, प्रगति पथमा पाइलाहरू सदैव गइरहन्। कल्पनाशील सोचहरू अटुट भइरहन्, प्रगति पथमा पाइलाहरू सदैव गइरहन्। गन्तव्य र सपनाहरू टाढा देखिए पनि आत्मविश्वासका ब्याट्रीहरू चार्ज भइरहन्। कल्पनाशील सोचहरू अटुट भइरहन्, प्रगति पथमा पाइलाहरू सदैव गइरहन् भन्ने शुभकामना दिन चाहन्छु। हामी
फ्याकल्टीको तर्फबाट शुभकामना सन्देश प्रदान गर्ने कार्यक्रममै छौँ। यसै क्रममा विजयादशमी तथा दीपावलीको पावन अवसरमा शुभकामना सन्देश सम्पूर्ण सेन्ट्रल डिपार्टमेन्ट अफ फिजिक्स परिवारलाई दिनको लागि म सेन्ट्रल डिपार्टमेन्ट अफ फिजिक्समा अध्यापनरत प्राध्यापक डाक्टर रामप्रसाद रेग्मीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। प्राध्यापक डाक्टर रामप्रसाद रेग्मीज्यू हामीसँग हुनुहुन्छ? सर हुनुहुन्छ। हजुर सर, शुभकामना सन्देश दिनको लागि म आग्रह गर्न चाहन्छु। सरले रेस्पोन्स गर्नु भएन कार्य? सर हुनुहुन्छ रामप्रसाद सर। हजुर सरको डिस्कनेक्ट भएर फेरि कनेक्ट भयो, फेरि डिस्कनेक्ट भयो। सरको नेटवर्कमा के प्रब्लम आयो जस्तो छ। फेरि हामी पछि जोड्ने कोसिस गर्नेछौँ। हामी कार्यक्रमतर्फै अगाडि बढ्न चाहन्छौँ अहिलेको लागि। यसै क्रममा शुभकामना प्रदानकै क्रमलाई हामी फेरि जोड्न चाहन्छौँ। शुभ दीपावली तथा विजयादशमीको पावन अवसरमा शुभकामना दिनको लागि म हाम्रो सेन्ट्रल डिपार्टमेन्ट अफ फिजिक्समा अध्यापनरत हाम्रो श्रद्धेय गुरु प्राध्यापक डाक्टर नारायण प्रसाद अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। दुई 2077 सालको विजयादशमी, शुभ दीपावली, उन्नोदय भिन्तुना, छठ पर्वको शुभकामना आदान प्रदानका सभापति महोदय तथा हाम्रो डिपार्टमेन्टका प्रमुखज्यू प्रोफेसर डाक्टर विनिल अर्याल, सम्पूर्ण सिनियर सरहरू तथा मेरा कलिगहरू साथै विद्यार्थी भाइ बहिनीहरू, 2077 सालको विजयादशमी, छठ पर्व, शुभ दीपावली तथा उन्नोदय भिन्तुना नेपाल सम्मत नयाँ साल फेरिने सम्पूर्णको म सबैमा हार्दिक मङ्गलमय हार्दिक शुभकामना टक्राउन चाहन्छु। साथसाथै हाम्रो कर्मचारी बन्धुहरू पनि कोही हुनुहुन्छ भने हाम्रो डिपार्टमेन्टको सम्पूर्ण सिडिपी फ्यामिलीलाई मेरो तर्फबाट उत्तरोत्तर प्रगति तथा मङ्गलमय हार्दिक शुभकामना। यही 77 सालको दशैंको कार्यक्रम आज मनाइरहँदै गर्दा फिजिक्समा एउटा कुरा मलाई छुटाउनै नहुने समाचारले चाहिँ अभियसली छोइरहेको छ। हिजो मात्रै डिसेम्बर 14 मा जुन नेचरकोमा पब्लिस भयो एउटा पेपर, सायद त्यो पेपरले धेरै नै हाम्रो मनका कौतूहलताहरूलाई विश्राम दिन्छ कि, तर त्यसमा हेर्नुपर्ने कुराहरू थुप्रै छन्। विगत 20 वर्षदेखिबाट यस्ता समाचारहरू मैले अन्त पनि पढिराखेको हुनाले आई एम स्टिल स्केप्टिकल बट स्टिल होपफुल। किन भन्दा बिचमा यस्ता समाचारहरू आइ नै रहन्थे, तर पनि अहिले आएको जुन जर्नल र अरू सबै ग्रुपहरू छन् त्यो सबै हेर्दाखेरि चाहिँ निकै आशलाग्दो देखिन्छ। सायद यो 77 सालको दशैंले हामी सबैको कौतूहलतालाई, फिजिक्स हामी सबै भन्नाले फिजिक्स पढ्न खोज्नेहरूको कौतूहलतालाई सायद चाहिँ विश्राम दिन्छ कि भन्ने आशा पनि गरौँ। यही भन्दै म आफ्नो छोटो मन्तव्य, शुभकामना मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद। धन्यवाद। प्राध्यापक डाक्टर नारायण प्रसाद अधिकारीजी हुनुहुन्थ्यो हामीमाझ। आफ्नो मिठो शुभकामना सन्देश सँगसँगै हाई टेम्परेचर सुपर कन्डक्टिभिटी, रुम टेम्परेचर सुपर कन्डक्टिभिटी अहिलेको हट टपिक्सहरू हुन् हामीसँग। निकै लामो इतिहास छ यसको, 90-100 वर्ष पुरानो इतिहास बोकेको चिजहरू छन् हाम्रो फिजिक्समा। यसमा पनि हामीलाई उन्नति हुने विभिन्न न्युजहरू नेचर म्यागजिनहरूमा आइरहेको छ भन्ने खालको कुरा पनि गर्दै हुनुहुन्थ्यो। हामीसँग रामप्रसाद रेग्मीजीलाई हामी हुनुहुन्छ भने हामीमा शुभकामना सन्देश प्रदान गर्नको लागि अनुरोध गर्न चाहन्छु। प्राध्यापक डाक्टर रामप्रसाद रेग्मीज्यू। रेस्पोन्स
गर्नुभयो कार्य। हामी अब हिमाल पहाड तराई विभिन्न जाति क्षेत्र भाषा वेशभूषामा अन्तर्सम्बन्धित छौँ सबैजना। त्यसै क्रममा म पहाडको मान्छे। अब पहाडकोले दसैँलाई कसरी बुझेको हुन्छ भन्ने कुरा छोटोमा, बारीमा कोदो अनि खेतमा धान झुलेको याद आयो। हामी काठमाडौँतिर अथवा घर बाहिर बस्दै गर्दाखेरि हामी पुराना दसैँ तिहारहरू याद गरिराख्छौँ। बारीमा कोदो अनि खेतमा धान झुलेको याद आयो। आहा सयपत्री अनि मखमली फुलेको याद आयो। बारीमा कोदो अनि खेतमा धान झुलेको याद आयो। आहा सयपत्री अनि मखमली फुलेको याद आयो। साथीभाइ ती सबै विदेशी छन् क्यारे आजकल। साथीभाइ ती सबै विदेशी छन् क्यारे आजकल। त्यो चिसो रात देउसी भैलोमा भुलेको याद आयो। रातो टीका निधारमा अनि पहेँलो जमरा कानमा। रातो टीका निधारमा अनि पहेँलो जमरा कानमा। आशीर्वाद लिँदै पुरै गाउँभरि डुलेको याद आयो। त्यो बालापन पिकनिक खाने हो हामी भन्दै। त्यो बालापन पिकनिक खाने हो हामी भन्दै। देउसी भैलो खेलेर पैसा बटुलेको याद आयो। आहा सयपत्री अनि मखमली फुलेको याद आयो। त्यो चिसो रात देउसी भैलोमा भुलेको याद आयो। दसैँको पुराना यादहरू। यसै क्रममा हामी शुभकामना सन्देशमै छौँ। मैले जोडेको मात्र थोरै। अब हामी शुभकामना सन्देशकै क्रमलाई अगाडि बढाउँदै शुभ दीपावली तथा विजयादशमीको पावन अवसरमा आफ्नो तर्फबाट सेन्ट्रल डिपार्टमेन्ट अफ फिजिक्स परिवारप्रति शुभकामना सन्देश प्रदान गर्नको लागि म हाम्रो सेन्ट्रल डिपार्टमेन्ट अफ फिजिक्समा अध्यापनरत प्राध्यापक डाक्टर राजु खनालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी सबैको प्यारो सर राजु खनाल, प्राध्यापक डाक्टर राजु खनालज्यू हामी माझ हुनुहुन्छ भने शुभकामना सन्देशका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। नमस्कार। यो अहिलेको अप्ठ्यारो परिस्थितिमा पनि हाम्रो भाइ बहिनीहरूलाई प्रेरित गरेर यो शुभकामना आदान प्रदान कार्यक्रमलाई कन्टिन्यू गर्न प्रेरणा दिनुभएकोमा हेड सर र यहाँ आज उपस्थित हुनुभएका हाम्रा मेरा सम्पूर्ण सहकर्मी साथीहरू, कर्मचारीहरू र विद्यार्थी भाइ बहिनीहरूलाई आगामी चाडको एकदमै धेरै शुभकामना। राजी साउन्ड आएन, एकदम कम आयो। ए हो र? ए अरू बेला ओके, मैले यो साउन्ड अहिले यहाँ मेरो घरको परिस्थितिले गर्दा म अलि लुकेर बोल्छु, त्यही भएर बस छोरीको अब आयो कारणले भनेको है। मैले फेरि अरू भागे। ओके, मैले यो कानमा लगाइरहेको थिएँ। ओके, म सम्पूर्णलाई पुनः एकचोटि शुभकामना भन्दैछु, त्यही भन्दै थिएँ। र हामीले अब धेरै कुरा त आइसक्यो, तर पनि हामीले यो अहिले जुन नराम्रो अथवा असहज परिस्थिति भोगिरहेछौँ, यो असहज परिस्थितिले हामीलाई धेरै कुराहरू अनुभव गर्नलाई सिकाएको छ। अब त्यसमा धेरै राम्रा र मतलब धेरै नराम्रा भए पनि केही राम्रा कुराहरू पनि हामीले यो बेलामा सिक्यौँ। तर अब राम्रा भनेकोले एकदम राम्रो भनेको होइन। जस्तो सुकै परिस्थिति भए पनि अघि हाम्रो टिवेन्द्र भाइले भने जस्तो लाग्छ, उसले भने जस्तै यो पार भएर त जान्छ र जब यो पार भएर जान्छ त्यसपछि यसले हामीलाई थप मजबुत बनाउनेछ अथवा हामी थप मजबुत भएर निस्किनेछौँ। मेरो एउटा मात्रै अहिलेको इच्छा अथवा विश के छ भने यो असहज परिस्थितिको क्रममा हाम्रो कुनै पनि परिवारको कुनै पनि सदस्यले अथवा उसको आफन्तजनले दीर्घकालीन असर पर्ने गरी कुनै पनि त्यस्तो अवस्था भोग्नु नपरोस्, यसबाट सहज पार पाउन सकियोस्। त्यो नै अहिलेको लागि मेरो सबैभन्दा ठुलो इच्छा हो अथवा विश हो। र यो विषम परिस्थितिको कारणले हामीले पहिले अनलाइन क्लास अथवा सेमिनार अथवा एक्जामहरूमा त्यति धेरै ध्यान नदिएको र कतिपय भाइ बहिनीहरूले त फेस नै नगरेको कुरालाई पनि हामीले वैकल्पिक उपायको रूपमा कसरी अपनाउन सक्दो रहेछौँ त्यो सिक्यौँ। त्यो एउटा नयाँ कुरा हो भने थप अघि नारायण सरले भने जस्तै यो बिचमा पनि विज्ञानका यस्ता कुराहरू आए र यो कोभिडको सिचुएसनको कारणले विज्ञानको महत्त्वलाई थप स्थापित गरिदिएको छ। हामी डेफिनेटली साइन्समै अथवा फिजिक्समै आफ्नो लाइफ खोज्नेहरूलाई त पहिल्यै थाहा थियो, तर यसलाई थप स्थापित गर्न मद्दत पुगेको छ। र निश्चय पनि हाम्रो नुरापति सरले कविता मार्फत बडो राम्रोसँग भन्नुभयो। मलाई त कविता भन्न आउँदैन, जोक भन्न आउँथ्यो, त्यो पनि आउटडेट भइसक्यो, सबै फेसबुकमा आइसक्यो। र कस्तो भने विगतभन्दा नितान्त फरक भए पनि हामी जति सम्भव छ परिवारसँग बसेर हामीलाई
भनौँ न सकेको रमाइलो गर्न सक्ने वातावरण बनोस् र हामीले विगतमा हामीले मनाएका दसैँहरू विगतमा हामीले पेन्डेमिक भन्दा अगाडि फेस गरेको सिचुएसनहरू र अहिले फेस गरिरहेको सिचुएसनहरू विचार गरेर भविष्यमा हामीले अब हाम्रो आफ्नो क्यारियर डेभोट गरेको एरियामा फिजिक्समा अध्ययन अनुसन्धान गर्न र थप त्यसमा थोरै भए पनि कन्ट्रिब्युट गर्न हामी कसरी सक्छौँ होला। जस्तै म फेरि एकचोटि दोहोऱ्याउँछु, नारायण सरले भन्नुभएको जस्तै उहाँले फेसबुकमा सेयर पनि गर्नुभएको छ, हालसालै सुपर कन्डक्टिभिटीको हाई टेम्परेचरमा केही कुराहरू आएको छ, एकदमै हाई मतलब रुम टेम्परेचरमा। हाई टेम्परेचर भनेको जुन चाहिँ पहिले एकदमै लो टेम्परेचरमा मात्रै पोसिबल हुन्थ्यो, तर त्यो 1 दिन 2 दिनमा पोसिबल भएन। धेरै वर्ष धेरै व्यक्तिहरूको सोचाइले कन्ट्रिब्युसनले त्यसमा आएको हुनाले हामीमा पनि यो दसैँमा हाम्रो परिवारसित सकेको खुसियाली मनाउने सँगसँगै हामीले आफूले गरेको अध्ययन अनुसन्धान अथवा अध्यापन कार्यहरूमा चाहिँ हामीले कसरी कन्ट्रिब्युट गर्न सक्छौँ त्यो बारेमा पनि हामीले सोचेर हामी अगाडि बढौँ। र टिपेन्द्रले भने जस्तै हामी यसलाई जित्नेछौँ, तर त्यो जित्ने क्रममा हामीलाई कसैलाई पनि दूरगामी असर गर्ने कुनै पनि हाम्रो परिवारको सदस्यहरूलाई पनि नपरोस्। सबैलाई एकदमै सकेको निष्फिक्री भएर दसैँ मनाएर उत्तिकै ऊर्जावान भएर दसैँपछि भेट्ने बाचा गर्दै सबैलाई शुभकामना मन्तव्य भन्न चाहन्छु। धन्यवाद। हस्, धन्यवाद। आफ्नो शुभकामना सन्देश सँगसँगै हाम्रो साइन्समा भएको विविध कुराहरू लगायत हाम्रो अहिले कोभिड-19बाट परेको असरलाई कसरी कम गर्ने अथवा हामी कसरी त्यसलाई झेल्ने भन्ने खालको कुराहरू समेटेर आफ्नो सन्देश दिएर गइसक्नु भएको छ प्राध्यापक डाक्टर राजु खनाल सर। र हाम्रो अघि छुटेको प्रोफेसर डाक्टर रामप्रसाद रेग्मी सरको सन्देश अहिले जोड्न सक्नुहुन्छ भने हामी लिन चाहन्छौँ। सर हुनुहुन्छ? सर सर अनम्युट गर्नु होला। सर चाहिँ हुनुहुन्छ हामीसँग? सर हामीसँग हुनुहुन्छ भने कृपया छोटो सन्देश दिएर जान सक्नुहुन्छ। सर अनलाइन हुनुहुन्छ, तर सरको अनस्टेबल होला सर, त्यही भएर सर आउने जाने गरिराख्नु भएको छ। सरले रेस्पोन्स गर्नु भएको छैन है। अब सरले हजुर ठिक छ, हजुर अगाडि बढ्नुहोस्। हामीसँग कोही कर्मचारी हुनुहुन्छ भने हामीसँग सेन्ट्रल डिपार्टमेन्ट अफ फिजिक्स परिवारभित्रका अन्य गुरुवर्गहरू तथा कर्मचारीहरू हुनुहुन्छ र शुभकामना सन्देश दिन चाहनुहुन्छ भने कृपया दिन सक्नुहुन्छ। यसपछि हामी कार्यक्रम समापनतर्फ लाग्नेछौँ। म भन्छु है भाइ। हजुर गोपीचन्द्र काफ्रिसल, तपाईँलाई म भन्न खोजिरहेको थिएँ, नाम कसरी भन्नुहुन्न मलाई थाहा छ। त्यही हो नि त, तपाईँ अब कार्यक्रम यही किसिमले गर्नुहुन्छ होइन सर? तपाईँले डोमिनेट गर्न खोजे हो कसैलाई? होइन सर, होइन। ओके, थ्याङ्क यू भेरी मच, मैले सबै बुझ्छु। ओके, शुभकामना सन्देश दिन सक्नुहुन्छ सर तपाईँ? ल थ्याङ्क यू भेरी मच। अब सबैलाई चाहिँ शुभकामना दसैँको बेलामा। र अब मैले यसमा एउटा चाहिँ मैले के गर्छु भने एउटा कविता सुनाउँछु र त्यो कविताको चाहिँ शीर्षक मैले चाहिँ खालि के गरेको छु भने यो पेन्डेमिक सिचुएसनमा यो के अरे डक्टरहरूले चाहिँ जुन हामीलाई सेवा त्यो सेवा गरिसकेपछि र त्यो एउटा डक्टर चाहिँ हामी त्यो सेवा गरेको मान्छे मर्छ र डक्टर के अरे बाँच्छ र डक्टर मर्छ र त्यो मरेको सन्दर्भलाई लिएर मैले एउटा कविता भन्न चाहेँ र सम्पूर्णलाई यस्ता नकारात्मक प्रवृत्तिहरू जुन छन्, नकारात्मक प्रवृत्ति जुन हामीभित्र आइरहेछन्, जुन अहिले पनि आयोजकहरूबाट जुन मैले देखेँ, यी सबै कुराहरू चाहिँ रिड्युस हुन् भन्ने मैले चाहन्छु। सुनिएछ? हजुर सर, हामी सल्लाह सुझावको अपेक्षा गर्छौँ। हामी र अघि भने भाइको सागर भाइको के अरे दीपक चौलगाई भाइको चाहिँ एउटा गीत चाहिँ त्यो थियो। त्यो गीतको बोल चाहिँ के अरे सागर भन्दा निश्चल माया तिमीलाई दिन्छु म, जुनी जुनी तिमीलाई साथ दिन्छु म भन्ने जुन गीत आयो त्यो पनि धेरै राम्रो किसिमबाट आयो
र मैले मेरो कविताहरू यहाँ मैले खोलिरहेको छु है। र कविताको यो शीर्षक छ, मैले शीर्षक नै टक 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 राखेको छु हैन। त्यो किसिमले, किनभने त्यो सम्झना नै त्यो किसिमले आएको छ र मैले त्यसरी कविता यसरी मैले वाचन गरेँ। जब क्षितिज उग्रन्छ तन र मनभरि तिमी नाचिरहेको कल्पना गर्छु, अनवरत सेवारत तिमी हाँसिरहेको कल्पना गर्छु, सायद साक्षात् भगवान् तिमी नै रहेछौ, स्पष्ट टक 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 तिम्रो पदचापहरू पछ्याइरहेको अनुभव गर्छु। सर्पष्ट तिम्रै यादहरू आइरहन्छन् र तिम्रा मधुर बाणीहरू आत्मविश्वास बढाउँदै निस्वार्थ अगाडि बढेका तिम्रा पदचापहरू सडक, अस्पताल र संक्रमितहरूको साथमा अविचलित चलिरहेको सङ्केत पुनः पुनः पछ्याइरहेको मेरो मानसपटलमा, पुनः पछ्याइरहन्छ मेरो मानसपटलमा। हामी असह्य अस्पतालको खाटमा पल्टिरहँदा मुलायम तिम्रा स्पर्शहरू ऊर्जाशील बनेर बाँच्ने आधार खडा गर्थे। हामी असह्य त्यान्द्रो खोजिरहँदा सुमधुर तिम्रा बाणीहरू सहारा बनेर आत्मबल बढाइरहन्थे। औ कति स्वच्छ थियो है तिमी, कुनै स्वार्थ र रङ्गविहीन, अहङ्कार क्लेश र रिस रागविहीन, निरन्तर काममा लगनशील सागर थियो तिमी सागर। अखबारका अक्षरहरूमा जब तिम्रो अवसान सहितको प्रतिबिम्ब देखेँ, ईश्वरको लीलामाथि प्रश्न गर्दै लामो समय रोए हजारौं तिमीले बचाएका मनहरू, मूर्छित भए तिमीले आश्वासन दिएका हजारौं तनहरू। थाहा छ अब कहिले आउने छैनौ, थाहा छ अब कहिले आउने छैनौ तिमी, आत्म हामीहरूलाई बाँडेर टाढा टाढा गइसक्यौ तिमी। तथापि हरेक बिहानी म तिम्रो पदचापको कल्पना गर्छु, हो तिम्रै पदचाप मेरा सामुनै आइरहेको अनुभव गर्छु, टक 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 टक। यही यो सन्देशका साथ सबैको दसैँ तिहार छठ महापूजा सुखमय रहोस् र अब यही पेन्डेमिक सिचुएसनमा सबै गर्नुहोस् र कुनै पनि गलत प्रवृत्तिहरूको माझमा हामीहरूसँग आछन्, हामी गलत हौँ भने आजैबाट ती गलत प्रवृत्तिहरू टाढा हुन्। धन्यवाद। हजुर, धेरै धेरै धन्यवाद। गोपीचन्द्र काफ्ले, डाक्टर गोपीचन्द्र काफ्ले सर हुनुहुन्थ्यो हामी माझ। आफ्नो मिठो सन्देश सँगसँगै निकै भावयुक्त कविता हामीलाई सुनाउनु भएको छ र केही असन्तुष्टिहरू पनि जाहेर गर्नुभएको छ जस्तो लाग्छ मलाई। हामी तपाईँ क्रममा दिँदाखेरि अनि छुटाउँदाखेरि हुँदैन, तिमीलाई थाहा छैन ती कुराहरू? हजुर सर, हाम्रो कार्यक्रम फर्मेट अनुसार अलिकति छोटो गर्ने कि भन्ने हिसाबले त्यस्तो पर्न गएको छ। त्यसमा हामी क्षमा प्रार्थी छौँ र तपाईँको सल्लाह सुझावलाई हामी अन्य कार्यक्रममा सुधार गर्दै लिएर जानमा हामी एकदमै हामीले त्यसतर्फ पहल पनि गर्नेछौँ। हामी सबै मानवसँग कुनै कुनै गल्तीहरू हुन सक्छन्, त्यसलाई धेरै ठुलो रूपमा यसले चाहिँ सबैलाई चाहिँ त्यस्ता प्रवृत्तिहरू हटाउन्। थ्यांक यू। हजुर सर, थ्यांक यू सर। हजुर, अन्य सरहरू हुनुहुन्छ र आफ्नो प्रस्तुति हामीसँग नाम अगाडि आयो भन्ने हिसाबले तपाईँहरूले मनमा नलिदिनु होला। हामीले रिप्रेजेन्टेटिभ मात्र लिन खोजेका थियौँ, तर हामी अब कार्यक्रममा इच्छुकलाई फेरि समावेश गर्ने कि भन्ने बिचमा आयो। त्यस कारणले गर्दा हामी समावेश गर्न चाहन्छौँ। अरू हाम्रो गुरुवर्गहरू आफ्नो शुभकामना सन्देश दिन चाहनुहुन्छ भने? हजुर, हाम्रो रेस्पोन्स नआएको जस्तो लाग्यो मलाई। अब हामी कार्यक्रमको समापनतर्फ पनि आउन लागिसकेका छौँ। यसै क्रममा अब आफ्नो शुभकामना सन्देश सँगसँगै विचार तथा हाम्रो सेन्ट्रल डिपार्टमेन्ट अफ फिजिक्स प्रति आफ्ना अभिव्यक्तिहरू सँगसँगै हाम्रो दसैँ तिहारको पावन अवसरमा, शुभ दीपावलीको पावन अवसरमा शुभकामना सन्देश सँगसँगै आफ्ना विचारहरू प्रदान गर्नको लागि आजको यस कार्यक्रमका सभापति तथा सेन्ट्रल डिपार्टमेन्ट अफ फिजिक्सका विभागीय प्रमुख प्राध्यापक डाक्टर विनिल अर्यालज्यूलाई आफ्नो विचार सँगसँगै कार्यक्रम समापनको घोषणा समेत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। मेरो सुनिरहेछ है? ठिक छ हैन? हजुर, सुनिरहेछ सर। मेरा अग्रज सरहरू
मेरा सहपाठीहरू, मेरा कलिगहरू, PhD स्टुडेन्ट र MSc का सम्पूर्ण स्टुडेन्टहरू, कर्मचारी त यहाँ छैनन्। गोविन्द एकजना कर्मचारीबाट चाहिँ आउने जुममा आउने हो। गोविन्दले मलाई अघि खबर गरेको थियो, सुरु भयो सर भनेर, कनेक्ट गर्न सकेका छैन भनेर भनेको थियो। तपाईहरुलाई पनि खबर गर्यो होला, लेखेछु भनेर भन्थ्यो। सबैजनालाई यो कार्यक्रममा सहभागिता जनाउनु भयो, त्यसको लागि पहिले त धन्यवाद दिएँ। र अहिले यो कार्यक्रम नि हामीले गर्दाखेरि, प्रस्तुतिहरू गर्दाखेरि, शुभकामना दिँदाखेरि हाम्रो एक खालको नि भित्र सबैको बोल्नु भएकोहरूको, गीत सुनाउनु भएकोहरूको जुन चाहिँ आवाज थियो, त्यो आवाज भित्रको जुन स्पन्दन थियो, त्यसमा जुन भावहरू थियो नि, त्यो भाव कता कता चाहिँ अनिर्णय अथवा भनौँ भविष्यको अनिर्णयको बन्दी जस्तो भएको यथार्थता झल्केको थियो। भनेको भोलि दसैँको चाड भनेको जमराहरूको दिन हो, रातो टिकाको दिन हो, मङ्गलधुनहरूको दिन हो। अब त्यो जमरा, रातो टिका, मङ्गलधुन, आशीर्वाद, त्यसको सेरोफेरोमा रमाउने, पिङ लगायतका विभिन्न उल्लासका कुराहरू सँगसँगै खानपानको कुरा, त्यो कुराहरू दसैँसँग अभिन्न भएर जोडिएको हुन्छ। त्यो प्रति भन्दा पनि अर्को कुराले हामीलाई बढ्दा स्याडो ओभर स्याडो गरेको भावमा हामी पाउँछौँ सबैमा। यो एकदमै नैसर्गिक हो। गएको 7 महिनादेखि हामी त्यसकै नियतिको निरन्तरतामा छौँ। त्यस्तै तिहारको त झनै हाम्रो अर्कै खालको उल्लास हुन्थ्यो। देउसी भैलोको रङ, त्यसको स्वरहरू, चहकहरू र मानिसलाई चाहिँ पुनः अर्को वर्षको लागि ताजगी प्रदान गर्ने, अर्कै खालको रोमाञ्चकता भरिदिने र रिलेसन्सहरू, खास गरी हजुरबुवाको छोरासँग, छोराको नातिसँग भनेको 3टा अथवा 4वटा जेनेरेसनको रिलेसनहरू जुन अपग्रेड हुने, साथीहरूको बिचमा अझै बढ्ता सौहार्द, अझै सोसल हुने, अझै बढ्ता चाहिँ हामी रिफ्रेस हुने, त्यो हाम्रो चाडको जुन महत्त्व थियो, त्यो कता कता त्यो लाई हामीले अलिकति साइड लाइनमा राखेको हामी भित्र त्यो खालको फिलिङ छ। भनेको यो जुन महामारीले चाहिँ यो समुदायलाई जुन आक्रान्त पारेको छ नि, त्यो आक्रान्तताको भित्र हामी भित्र चाहिँ खेलिरहेको छ सबै भित्र। त्यसको प्रभाव चाहिँ नि सबै कम्युनिटीमा गएको छ, सबै खालको, चाहे त्यो एकाडेमिक कम्युनिटी होस्, सोसियल कम्युनिटी होस्, त्यो गएको छ। र मलाई के लाग्छ भने हामी जुन विषयमा हामी मेहनत गर्छौँ, जुन विषयको गर्वतिर जान्छौँ, जुन विषयले हामी भन्छौँ यसले नेचरलाई, प्रकृतिलाई बुझ्न खोज्छ, बुझ्छ, यही विषयबाट हामी प्रकृतिको आधारभूत नियमलाई हामी पहिलाउँछौँ, नियम बुझ्छौँ र हामी सत्यतिर हामी पुगाउने, नजिक पुर्याउने विषय चाहिँ यो हो। यो लगायतका केही अरू विषय पनि होलान् भनेर हामी यसमा असाध्यै धेरै डिपली हामी यहाँ कन्सर्न छौँ है। त्यसो तर यथार्थ चाहिँ अहिलेको 6-7 महिना अगाडिदेखिको जुन यथार्थले एक खालको सिफ्ट गरिरहेको छ, त्यो सिफ्टलाई हामीले स्ट्रगल गरेर हामी आफ्नो इन्ट्याक्टै पुरानो पोजिसनमा ल्याउन हर क्षण हामी त्यसमा कोसिसमा छौँ, गरिरहेको छौँ। चाहे विश्वविद्यालयहरूले पढाइ सुचारू गरेर होस्, चाहे चाहिँ सोसल एक्टिभिटिजहरू डिस्टेन्स मेन्टेन गरेर पनि सोसल बन्ने प्रयासहरू होस्, चाहे डिभाइसहरू हामीसँग भएको टेक्निकहरू युज गरेर हामी सोसल बन्ने प्रयास होस्, ती सबै कुराहरू भइरहेका छन्। तर त्यसले त्यो ग्यापलाई पटक्कै फुलफिल गरेको छैन। यो हामी फिजिक्सका विद्यार्थीहरूले, फिजिक्सका टिचरहरूले अथवा भनौँ अलिकति प्रबुद्ध हाई स्किल भनौँ अथवा हाई नलेज भएको कम्युनिटीले चाहिँ नै यो फिल गरेको छ र यो फिललाई, यो रियालिटी हो, यसलाई हामीले चिर्न सक्छौँ। त्यसैले हामीले अलिकति यथार्थलाई हामीले अँगाल्नै पर्छ र यसले जुन खालको चेन्ज ल्याउँछ त्यो चेन्जलाई हामीले अँगाल्नै पर्छ। अब त्यही पहिलेकै जस्तो ल्यान्डिङ, पहिलेकै जस्तो कोभिड ल्यान्ड हुने र सोसल डिस्टेन्स ब्रेक हुने
त्यो सिचुएसन नहुन पनि सक्छ। हामीले इतिहासलाई हेरौँ न, गएर 1 दिन 2 दिन चाहिँ येलो फिभरले के गरेको थियो, ब्ल्याक फिभरले के गरेको थियो, प्लेग कति वर्षसम्म रह्यो, कुन चाहिँ महामारीहरू कुन साइकलमा आए, कुन महामारी अहिलेसम्म पनि कन्टिन्यू छन्, त्यसको इतिहासलाई हामीले अलिकति गहिरिएर त्यसमा आफूलाई अनुभूत गरेर हेऱ्यौँ भने त्यति सजिलो छैन। सबै महामारीहरूले चेन्ज ल्याएका छन्, समाजमा ड्रास्टिकली चेन्ज ल्याएका छन्। त्यसको लागि हामीले सबभन्दा पहिले तयार हुनुपर्छ। हेर्नु त फिजिक्समा मलाई त कतिपय कुराले एकदमै असाध्यै चाहिँ भित्रबाट मलाई टर्चर भएको छ, कतिपय कुरा असाध्यै खुसी भएको छु। यसले ल्याएको यो महामारीले दिएको कुराहरू कन्ट्रिब्युट गरेकोहरू, जस्तै भनौँ एक्सपेरिमेन्ट, हाम्रो साइन्स एक्सपेरिमेन्टल साइन्स हो, फिजिक्स भनेको एक्सपेरिमेन्टल साइन्स हो। तर हेरौँ त एक्सपेरिमेन्टको संसारको सिचुएसन के छ, मैले माइन्युटली अब्जर्भ गरेको छु। मैले केही अगाडिका रिसेन्ट डेटाहरू एनालाइज गरेको पढेको छु। हाम्रा संसारमा भएका जुन नयाँ नयाँ रिसर्च गर्ने ल्याबहरू जुन छन् हाम्रा विश्वविद्यालयहरूमा अथवा रिसर्च सेन्टरहरूमा संसारभरि, ती ल्याबहरूको क्यापासिटी अहिले 40% भएको छ। ती ल्याबहरूमा 60% मात्रै काम भइरहेका छन्। बढ्नुपर्ने कुरा त 0मा छन्, जुन हुनुपर्ने नै 60% मात्रै भइरहेछ है। चाहे त्यो लार्ज हेड्रोन कोलाइडरमा होस्, त्यहाँ 60% काममा छ, टेबाट्रोन 50%मा छ। थुप्रै थुप्रै युएसको लगभग टप 100 भित्रका युएसका ल्याबहरू अहिलेको अवस्थामा गएको पहिलो 4 महिनाको पेन्डेमिक पिरियडमा चाहिँ 40 to 45% मा रन गरेका थिए। भनेको हामीले गरेका कामहरू को गति त्यहाँ धीमा भएको छ। त्यसै अब कतिपय एम्बिसियस ठुल्ठुला प्रोजेक्टहरू बन्द भएका छन्। ठुल्ठुला प्रोजेक्टहरू $1 बिलियन खर्च भएका प्रोजेक्टहरू, जुनो, ग्रान्ड सासो पार्सियली खुलेको छ 2 महिनादेखि, अन्डरग्राउन्ड ल्याब हो जुनो, ग्रान्ड सासो, एसएनओ पनि पार्सियली खुलेको छ रिसेन्टली, 5 महिनासम्म कम्प्लिटली बन्द थियो। त्यस्तै कोमाक्यान्डोले पनि एकदमै कम्प्रोमाइज गरेर काम गरिरहेछ। जापानको एम्बिसियस प्रोजेक्ट हो जसले धेरै कुराहरू एकैसाथ एक्सप्लोर गर्ने गर्छ। त्यस्तै अब क्लासेसहरू लर्निङमा गयो भने गएको 4-6 महिना 7 महिनामा युनियन अफ युएस युनिभर्सिटीले र युरोपको एउटा स्टडी ग्रुपले रिपोर्ट ल्याएका छन् रिसेन्टली अक्टोबर 1-2 मा। उनीहरूले के भन्छन् भने हामीले लर्निङमा चाहिँ 4 महिना गुमाइसक्यौँ। हामीले जुन 6 महिना 7 महिना पढ्यौँ नि, त्यो पढेको मध्ये हामीले 4 महिना हामीले कम्प्लिटली गुमायौँ, 3 महिना हामीले गेन गरेका छौँ एभरेजमा हायर एजुकेसनमा। यसको मतलब वी अलरेडी लस्ट 4 months एज ए होल इन आवर प्लानेट। हामीले लर्निङमा 4 महिना गुमाएको छौँ। रिसर्चको क्यापासिटी 60% मा पुगेको छ। इन्भेन्सन हाम्रो 50% ले घटेको छ भनेर भनिन्छ। इन्भेन्सनहरू जुन टेक्नोलोजीलाई पनि त्यसले कनेक्ट गर्छ। दिस इज रियालिटी। यो कुराहरू भएको छ। यसको कस्ट हामीले पे गरिरहेछौँ। कस्ट पे के पे गरिरहेछौँ? हामी सोसलबाट चाहिँ हामी डिस्टेन्समा गएका छौँ है। त्यस्तै अर्को एउटा इन्ट्रेस्टिङ कुरा भएको छ। 2टा कुरा म त उल्लेख गर्न चाहन्छु। ती कुराबाट म ठुलो पोजिटिभ एस्पेक्ट देख्छु फ्युचरको लागि है। एउटा कुरा चाहिँ हाम्रो पब्लिकेसन, इट्स रियली अमेजिङ। हाम्रो पब्लिकेसनहरू इन्टरनेसनल लेभलमा लगभग 30%, 31% हाम्रो पब्लिकेसन बढेको छ। भनेको पेन्डेमिक पिरियडमा राम्रा जर्नल, इभन मोडर्न यो जर्नल अफ मोडर्न फिजिक्सको इस्यु चाहिँ 2टा निस्किन्थ्यो त्यो पिरियडमा, फर्स्ट 3 months को पिरियडमा। त्यो पिरियडमा अहिले 4वटा निस्केको छ। सो लट्स अफ सबमिसन्स, लट्स अफ गुड वर्क्स। दिस मिन्स हाम्रा फिजिसिस्टहरूले, हाम्रा साइन्टिस्टहरूले, हाम्रा इन्भेन्टरहरूले समय पाउनुभयो, उहाँले रिभिजिट गर्नुभयो र धेरै कुरालाई अर्गनाइज गर्नुभयो र पब्लिकेसनको रेट अहिले बढाएको छ। थ्रेसहोल्ड 30% इन्क्रिज भएको छ। रिसर्च एक्सपेरिमेन्टल वर्क डिक्रिज भएको छ। लर्निङ इन्भाइरोमेन्ट डिक्रिज भएको छ। तर पब्लिकेसन बढेको छ। इन्डिभिजुअल अप्रोचले अथवा टेक्नोलोजी युज गरेर बढेको छ। अर्को एउटा एकदमै इम्पोर्टेन्ट एस्पेक्ट छ, त्यो कन्टिन्युअसली ग्रोइङ छ। त्यसलाई हामीले रुल आउट गर्न सक्दैनौँ। किनभने हामीले अगाडिको पेन्डेमिक हेऱ्यौँ भने ब्ल्याक फिभरको पेन्डेमिक हेरौँ न, 1743 मा भएको ब्ल्याक फिभर। त्यसै त्योभन्दा अगाडिको पेन्डेमिक पनि हेरौँ, येलो फिभरको पेन्डेमिक। त्यो जन्डिस थियो, वास्तवमा धेरैलाई मार्यो। त्यसले के चेन्ज ल्याएको छ सोसाइटीमा अथवा एजुकेसनमा अथवा लर्निङमा? के चेन्ज ल्यायो? तिनीहरूको हेर्दाखेरि यो हाम्रो पेन्डेमिकले पनि, अहिले अनगोइङ पेन्डेमिकले चेन्ज ल्याउँछ। त्यसलाई सबभन्दा पहिले
फिल गर्ने र एड्रेस गर्ने कम्युनिटीमा हामी पनि पर्छौँ है। त्यसमा इन्ट्रेस्टिङ कुरा हाम्रो डिसिप्लिनरी एस्पेक्टहरू जुन छ नि, फिजिक्सकाले फिजिक्स पढ्ने, फिजिक्सलाई क्लेम गर्ने, फिजिक्सप्रति गर्व हुने, फिजिक्समै चाहिँ नयाँ कुरा गर्न खोज्ने, त्यो ट्रेन्ड चाहिँ नि हाम्रो डिसिप्लिनरीबाट चाहिँ इन्टरडिसिप्लिनतिर गएको छ। भनेको हाम्रा स्कलरहरू, एउटा डिसिप्लिनका स्कलरहरूले अर्को डिसिप्लिनको पढ्ने थालेछ। त्यो ऱ्यापिडली ग्रो भएको छ त्यो लर्निङमा है। हाम्रा एउटै डिसिप्लिनकाहरू त्यहाँ बसेर हुनसक्छ त्यो हाम्रो डेभलपमेन्टले हाम्रो खालको जुन स्ट्रक्चर थियो पहिले, त्यो स्ट्रक्चरले हामीलाई बाँधेको थियो, सिक्रीले बाँधे जस्तो बाँधेको थियो। त्यो सिक्री फुकाएका छन् अहिले। सोसल डिस्टेन्सिङ बढेको छ तर लर्निङको सिक्री चाहिँ फुकिया छ। इन्टरडिसिप्लिनरीतिर 20 to 23% मान्छेहरू त्यही डिसिप्लिनमा पढ्नुपर्ने, त्यसमै टाइम सबभन्दा बढ्ता दिनुपर्नेहरूले 23% चाहिँ इन्टरडिसिप्लिनरीमा प्रवेश गरेका छन्। इन्टरडिसिप्लिनरीको इन्फर्मेसन लिने मात्रै होइन, त्यहाँनिर गएर वर्क गर्ने, त्यहाँको जर्नलहरू पढ्ने, अर्को डिसिप्लिनमा गएर। इन्टर मात्रै होइन, इन्टर 23% र त्यसपछि फर्दर फेरि 17-13%, 17 to 18% चाहिँ मल्टिडिसिप्लिनरी गएको छ। भनेको साइन्सको मान्छे ह्युम्यानिटिजतिर जान खोज्ने अथवा ह्युम्यानिटिजको मान्छेले साइन्सको नलेज लिन खोज्ने। सो दिस इज अ ग्रेट चेन्ज। यसलाई हार्वर्ड युनिभर्सिटीले अगाडिको सेप्टेम्बरदेखि अब डिसेम्बरसम्म के हुन्छ भनेर माइन्युटली स्टडी गर्नको लागि 4वटा ग्रुप बनाएको छ, स्कलरहरूको ग्रुप बनाएको छ। त्यसले प्रोबाब्ली एड्रेस गर्छ। कोभिडको ल्यान्डिङ चाहिँ इमिडिएटली 6 monthsमा भयो भने अथवा चाँडै भयो भने, भ्याक्सिनहरू आयो र ल्यान्डिङ भ्याक्सिन पनि एप्रोप्रिएट भयो भने प्रोबाब्ली त्यति ठुलो चेन्ज आउँदैन। तर जुन खालको हामीले हिस्ट्रीबाट लर्न गर्दाखेरि जुन देखिन्छ त्यसले गर्दा के लाग्छ भने धेरै कम्युनिटीलाई सायद चाहिँ चेन्ज ल्याउँछ। यसले हायर एजुकेसनको ट्रेन्डमा चेन्ज ल्याउँछ, यसले लर्निङको टेक्निकमा चेन्ज ल्याउँछ। र सँगसँगै सोसाइटीमा व्हाट इज सोसाइटी। अब हेरौँ न, हामीले हाम्रो हात छ नि, यो हातलाई जेनरली हाम्रो रिसर्चले मेडिकल साइन्सको तपाईँ गुगल गर्नुहोस्, त्यहाँ देख्नुहुन्छ हाम्रो हात लगभग चाहिँ 400 देखि 450 पटक हाम्रो मुखलाई छुन्छ दिनमा। दिस इज स्पोन्टेनियस प्रोसेस। दिन रातमा 24 घण्टामा 400 चोटि छुन्छ है। भेरी एक्टिभ हो नि त हाम्रो हात। अहिलेको सबभन्दा बढ्ता हुने नै हाम्रो हात हो। अब त्यसलाई यसले कोभिडले के भनिरहेको छ भने यु हेभ टु कन्ट्रोल इट भनिरहेको छ। यसले नछो भनिरहेको छ, अर्को ठाउँमा छो भनिरहेको छ, फेसमा नजा भनिरहेको छ। हाम्रो फेस सबभन्दा बढ्ता एक्टिभ हो एपरेन्टली, ब्रेन सबभन्दा बढ्ता हो, त्यसपछि फेस र ह्यान्ड हो। यसलाई कन्ट्रोल गर्न, यसलाई डिस्टेन्स मेन्टेन गर्न भनिरहेको छ। यसको मतलब के हो? त्यो इनहेरेन्ट प्रोपर्टी जुन हामीले ग्रो गरेका छौँ 100 yearsमा, त्यो प्रोपर्टिजलाई उसले चाहिँ सिक्री लाउन कोसिस गरेको छ। अब यसलाई एड्रेस कसरी गर्छ? एड्रेस गर्दा हाम्रो कुन कुरा शक्तिशाली हुन्छ? सो सिचुएसन विल बी डिफरेन्ट। हामीले यो कुराहरू हामीले फ्री भएको बेलामा यसलाई छलफलमा ल्याउने, आफैले पढ्दाखेरि आफैले बढ्दा चिन्तन गर्दाखेरि त्यति धेरै आफूले पोजिटिभ डिरेक्सनतिर जान सकिँदैन पेन्डेमिकमा। तर यसलाई सेयर गर्यौँ भने, हामीले अर्कोलाई भन्यौँ, अर्कोको कुरा सुन्यौँ, डिस्कस गर्यौँ, कुनै तरिकाले छलफलहरू गर्यौँ भने हामी डाइजेस्ट गर्छौँ सबभन्दा पहिले। र हायर एजुकेटेड पिपुलहरूले त्यसलाई सबभन्दा पहिले डाइजेस्ट गर्छन् र उसले समाजलाई चाहिँ रेगुलेट गर्छ, समाजलाई चाहिँ बिग्रिन दिँदैन। त्यो पिरियड त्यस्तो खालको सिचुएसन हाम्रो पौराणिकमा पनि, हाम्रो हिन्दू दर्शनमा पनि त्यो यस्तो खालको सिचुएसन मैले पढेको, मैले आफू अनुभूत गरेको, आफै चाहिँ त्यहाँभित्र गएर आइडेन्टिफाई गरेको होइन, त्यस्तो खालको सिचुएसन आएको थियो। विश्वकर्माले विभिन्न कुराहरू गरेको चाहिँ यो आइसोलेसनबाट गरेको, विश्वकर्मालाई आइसोलेसनमा राखिएको थियो। अनि ती कुरा दुईटा इभेन्टहरू मैले जस्ट न्युजमा अथवा एनालिटिकल आर्टिकलमा पढ्दा, त्यसैले हामीले यो हाम्रो चाडपर्वको बेलामा हामी परिवारमा हुन्छौँ, हामी हाम्रो अलिकति लार्जर कम्युनिटीमा हुन्छौँ, अहिले बसेको भन्दा 2-4 जना त बढी हुन्छन्। त्यो बेलामा हामीले सेयर गर्नुपर्छ र हामीले अब भविष्यको लागि कसरी चाहिँ अझै इजिली चाहिँ हामी डे टु डे अथवा हाम्रो सोसाइटीलाई चलाउने भन्ने कुरा हामीले सोच्नुपर्छ, हामीले बाटो दिनुपर्छ। आफ्नो परिवारमा, मेरो परिवारमा
तपाईको परिवारमा तपाईले र मैले बाटो दिनुपर्छ र यो गरौँ र हामीले अपर लिमिटसम्म हामी पुर्याउन कोसिस गर्नुपर्छ ताकि हाम्रो सोसाइटी चलोस्, स्मुथली चलोस्, चाडबाड मनियोस्, हामी हेल्दी रहौं र हाम्रा समस्याहरू कम हुन्, समस्याहरू नबढुन् तर समस्याहरू कम हुँदै जाउन्, समस्या नयाँ समस्या नथपुन्। त्यसैले यो हामीले बुझ्नुपर्ने कुरा हो। मैले यो कुरा शेयर गर्न चाहे किनभने तपाईहरु सबै आफ्नो आफ्नो घरलाई रिप्रेजेन्ट गर्नुहुन्छ, आफ्नो आफ्नो सोसाइटी। तपाईले भनेको कुरा तपाईको घरमा, तपाईको सोसाइटीमा, तपाईका परिवारका अथवा प्यारेन्ट्सहरुले मान्नुहुन्छ, सुन्नुहुन्छ। त्यसैले तपाईले पोजिटिभली लिएर जाने, पहिले आफूले अनुभूत गर्ने, त्यसपछि पोजिटिभली लिएर जाने र जति पनि यो सचेतताका कुराहरू छन्, अपनाउनु पर्ने कुराहरू जुन अहिलेसम्म थाहा भएको छ, ती कुराहरू अपनाउनको लागि प्रेरित गर्ने, आफू हेल्दी रहने, अरूलाई हेल्दी राख्ने, आफू हेल्दी सँगसँगै आफ्नो वरिपरिकोलाई हेल्दी राख्ने, त्यो चेष्टा गर्ने, आफूबाट त्यो गल्ती हुन नदिने र त्योभन्दा अलिकति डिपमा गएर अब भोलि के होला भन्ने कुराको कल्पना गर्ने, थिङ्क गर्ने र त्यो अनुसारले आफूलाई पनि ढाल्ने। हामीले आफूलाई ढाल्नु पर्छ। हामी येलो फिभरको बेलामा त्यसको 40 इयर्स पछाडि जल्ले आफूलाई ढाल्यो नि, जो स्ट्रगल गरेर बस्यो नि, होइन म यसलाई सङ्घर्ष गर्छु, म रोक्छु भनेर जुन कम्युनिटी, युरोपको जुन कन्ट्रीहरूले त्यसलाई रेसिस्ट गरेर बस्यो, लामो क्वारेन्टाइनमा बस्यो नि उनीहरूले, 4 महिनाको क्वारेन्टाइन पनि बसेको देखिन्छ। क्वारेन्टाइन भन्ने पहिलो सुरुमा डिफाइन हुँदाखेरि, क्वारेन्टिनो भन्ने यो इटालियन वर्ड हो, डिफाइन हुँदाखेरि नि 40 डेजको थियो है। अनि त्यसपछि त्यो 40 भनेको कुरालाई धेरै किसिमले डिफाइनहरुको धेरै व्याख्या गरे। रिलिजियस व्याख्या, खास गरी प्रोटेस्टेन्टले गरेको व्याख्या चाहिँ अलि इम्पोर्टेन्ट छ है। त्यसमा धेरै कुरा जोडिएको छ, रिलिजनसँग जोडिएको छ। तर त्यो क्वारेन्टाइनलाई हामीले न्यारो डाउन गर्नुपर्छ र सोसाइटीलाई सोशल डिस्टेन्स होस् अथवा जस्तो खालको सिचुएसन आओ, त्यो सिचुएसनलाई तयार रहनुपर्छ। अब हेर्नुहोस् न, अहिलेसम्म इन्डिकेसनहरु राम्रो छैन। खाली के पत्ता लगाएका छन् हाम्रा रिसर्चरले भने प्रिकसनहरु के लिने त्यो पत्ता लगाइरहेछन् कन्टिन्युअसली। त्यस्तै एन्टिबडी डेभलप कसरी गर्ने, आफू स्ट्रङ कसरी हुने, चाँडै कसरी हामीले परास्त गर्ने, त्यो कुराहरु पत्ता लगाइरहेछन्। यो चाहिँ राम्रो ट्रेन्ड हो किनभने पहिलेको जुन पेन्डेमिक थियो, खास गरी प्लेगलाई म मेन्सन गर्छु, जसले पहिलो चरणमै 5 करोड मान्छेलाई लगाएको थियो है। हुन त त्यो 4 वर्षसम्म चलेको थियो, पहिलो चरण लगेको थियो। त्यो बेलामा के गर्थे भने त्यो रोगलाई रेसिस्टै गर्थे, रोगको अगेन्स्टमा औषधि बनाउने खर्च गरेको थियो। अहिले त्यस्तो छैन, रोगको प्रिकसनमा बढ्दा ध्यान छ कि यो लकडाउनहरु भनेको सबै यो कस्ट पे गरिरहेछ नि, त्यो प्रिकसन हो। यसलाई डिले गरौँ भन्ने हो। प्रिकसनमा जति धेरै पैसा खर्च भएको छ ग्लोबली, त्यति चाहिँ नि ड्रग बनाउनमा खर्च भएको छैन। त्यसको चाहिँ कति पर्सेन्ट मलाई थाहा छैन, एक्ज्याक्ट फिगर त पछि आउँछ, ड्रग बनाउनेको फिगर अहिले थाहा छैन। तर पनि सबैले यस्तै कुराहरू भन्छन्। त्यसैले मेरा विद्यार्थीहरूमा, मेरा कलिगहरूमा मेरो अनुरोध के हो भने तपाईहरु रिप्रेजेन्टेटिभ हो, तपाईहरु हायर एजुकेटेड स्किल नलेजेबल पर्सन हो, तपाईसँग क्यापासिटी छ, तपाईले जुन पनि कुराहरू पढ्नुभयो भने त्यसलाई बुझ्नुहुन्छ, कोभिडसँग रिलेटेड भएर आएको कुराहरू पढ्नुभयो भने बुझ्नुहुन्छ, त्यसलाई तपाईले नबुझ्ने अथवा नपढ्ने अथवा नथाहा भएको मान्छेहरू हाम्रा समाजमा तपाईहरुले सम्प्रेषण गर्नुपर्छ, बताइदिनुपर्छ। बताउँदाखेरि पोजिटिभ एटिट्युडबाट बताउनुपर्छ। मैले तपाईलाई कम्पेल गर्नका अलि स्ट्रिक्टली अहिले भनेको जस्तो मलाई लाग्छ, तर तपाईले पोजिटिभ एटिट्युडबाट बताउनुपर्छ। सोसाइटी चेन्ज हुन सक्छ भन्ने किसिमले तयार राख्नुपर्छ र जो चेन्जको लागि, जुन सोसाइटी चेन्जको लागि तयार हुँदैन, ठुल्ठुला सोसाइटीहरू, धेरै ठुलो कम्युनिटीहरू स्ट्रगल गर्दा गर्दा 16 वर्ष, 17 वर्ष, 40 वर्षसम्म स्ट्रगल गरेका छन् अनि टोटलै नाश भएका छन्। र जसले त्यसलाई कोप गर्दै गर्यो, त्यो आफू अनुसार ढाल्दै गयो, त्यो सोसाइटी। अनफर्चुनेटली हाम्रो देश यस्तो भएको छ,
मलाई यहाँ भन्नलाई कुनै पनि प्रब्लम छैन। हाम्रो देशले अहिलेसम्म चाहिँ त्यो अनुसारले चल्नको लागि भन्दा पनि त्यो अनुसारले तयार गर्ने मानसिकतामा त्यो किसिमले हाम्रा संयन्त्रहरू चलेका छैनन्। हामी रेसिस्ट गरिरहेका छौँ, पुरानै अवस्थामा फर्काउने चेष्टामा छौँ। त्यही कुरा फर्किन्छ र त्यो फर्कियो भने कसरी हामी गर्छौँ त्यसैको लागि नै हामी अलिकति फ्लेक्सिबल भइरहेछौँ। हाम्रा बाटोमा गाडी गुड्ने त्यही किसिमले गुड्ने, त्यहाँ एकजना बस्ने कि दुईजना बस्ने एउटा सिटमा, हामी त्यही पुरानै ढर्रामा फर्किनेमै सोचिरहेछौँ है। हामी मात्रै होइन, धेरै अनडेभलप कन्ट्रीकाहरू, खास गरी यो युरोपियन फर्स्ट वर्ल्डका नेसनहरूले चाहिँ अहिले ऱ्यापिडली मोडिफाई गरिरहेछन्, एजुकेसनमा पनि, सोसल स्ट्रक्चरमा पनि, हेल्थ सेक्टरमा पनि। उनीहरू अहिले प्रयोगमै छन्। प्रोभाब्ली त्यहाँबाट नै मोडेलहरू आउला। कुन चाहिँ अब सबभन्दा चिपेस्ट मोडेल हुन्छ, सबभन्दा एक्सेप्टेबल मोडेल हुन्छ डिफ्रेन्ट रेसेसहरूको लागि, त्यो धेरै समय लाग्छ त्यो आउनलाई। त्यो पिरियडसम्म त हामीले जे उपलब्धिहरू आएको छ WHO को थ्रुबाट होस् अथवा CDC को थ्रुबाट होस्, खास गरी प्रिकसनको लागि यो कुरा गर्नुपर्छ भन्ने, त्यसलाई हामीले कम्प्रोमाइज गर्नु हुँदैन। हामीले हाम्रो सोसाइटीमा कम्पेल गर्नुपर्छ। किन यो मुखमा किन लगाउने, मास्क किन लाउने, नाक किन छोप्ने, मुखमा हातले किन नछुने, कान छुँदा के हुन्छ, आँखामा चस्मा लाउँदा नलाउँदा के हुन्छ, कपाल छुँदा के हुन्छ, कपडा छुँदा हाफ सर्ट र टी सर्ट, हाफ सर्ट र फुल सर्ट लाउनमा के फरक छ, मोटरसाइकलमा हाई स्पिडमा हाफ सर्ट लाएर देखाएर हिँड्दाखेरि अथवा चाहिँ फुल सर्ट लाएर पैदल हिँड्दाखेरि के फरक छ। यो सबै कुराहरुमा रिसर्च भएको छ, यो सबै कुराहरुमा हामीसँग डकुमेन्टेसन छ। त्यसैले हामीले यी कुरालाई पढेर हामीले बुझाउन सक्यौं, हाम्रो नजिकै जो छ उसलाई बुझाउन सक्यौं भने हामीले त्यो सिचुएसनलाई कोप गर्दै आफू एडजस्ट भइरहेको भन्ने बुझिन्छ। हामी स्ट्रगल, हामी सिचुएसनलाई, हामी महामारीलाई जित्ने भनेकै त्यही हो। र मलाई अचम्म लाग्यो, मैले यस्तो महामारीहरुको मैले पर्सनली पढेको थिइनँ। यही गएको 5-6 महिनामा डिटेलमा अघिल्ला महामारीहरुको त्यसको माइन्युटली कसरी कुन कुन फेजेसमा टर्न भयो र अल्टिमेटली कसरी इरेडिकेट भयो र कुन चाहिँ अहिलेसम्म कन्टिन्यू छ, त्यसको लागि सोसाइटीले के कस्ट पे गर्नु पर्यो, पे नगर्ने सोसाइटीलाई के भयो भनेर माइन्युटली पढ्दाखेरि केही 2टा महामारी मैले डिटेलमा पढ्दाखेरि मैले थाहा पाएँ। यो पनि सायद त्यस्तै खालको एउटा महामारी हो। यसले पनि रूपहरु चेन्ज गर्छ। यसको लागि हामीले पनि तयार रहनुपर्छ। पहिले हाम्रो पूर्वजहरू त्यसैगरी तयार भएर अहिलेसम्म हामीलाई डोराएका हुन्। धेरै अगाडिका पूर्वजहरूले तयार थिएनन्, सिभिलाइजेसनै नष्ट भएको हो। तर भनौं 12औं अथवा 11औं शताब्दीदेखि चाहिँ मानव सभ्यताले ठुलठुला महामारीसँग लड्दै संघर्ष गर्दै धेरैलाई घुमाउँदै थोरै त्यसबाट बाहिर निस्किदै अहिलेसम्म कन्टिन्यू किसिमले यहाँसम्म आए। यही बीचमा हामीले धेरै विकास गर्यौं, खास गरी साइन्स टेक्नोलोजीको क्षेत्रमा। तिनलाई बचाउनु छ, तिनलाई अगाडि लिएर जानु छ। तिनको फोसिल्सहरु मात्रै जम्मा गर्ने होइन कि तिनको लाइभलाई नै हामीले कन्टिन्यू राख्नु छ। लसेसहरु छन्, हरेक क्षेत्रमा छन्, गेन पनि छ। त्यो गेनबाट चाहिँ हामीले कन्भर्ट गर्नुपर्छ। जस्तो तपाईहरु सबैले यो कुरा बुझिसक्नु होला। मेरो यो दशैं र तिहारको अवसरमा जे जस्तो हामी रमाइलो गर्ने कुराहरु गर्थ्यौं, त्यो रमाइलो गर्नलाई एउटा पनि हामीले कन्जुस्याइ नगरौं। तर त्यसरी गर्दाखेरि कस्ट पे गर्ने किसिमले रमाइलो नगरौं, प्रिकसन लिएर रमाइलो गरौं। त्यसको बाटोहरु छन्, धेरै बाटोहरु छन्। तास खेल्ने पनि बाटो छ डिस्टेन्स मेन्टेन गरेर। तपाईलाई थाहा छ राम्रोसँगै। हामी 12-12 फिटमा बसेर अथवा 20-20 फिटमा बसेर पनि मजाले म्यारेज खेल्न सक्छौं। हामी फेसै हेरेर पनि 3 डाइमेन्सनल फेस हेरेर पनि म्यारेज खेल्न सक्छौं डिस्टेन्स पर बसेर। हामीले मोबाइल युज गर्नुपर्ने भन्ने छैन है। त्यसैले हामीले अर्को किसिमबाट अलिकति प्रिकसन लिएर हामी सबै कुरा गर्ने कोसिस गरौं, किनभने त्यो नै हाम्रो स्ट्रगल हुन्छ हाम्रो सोसाइटीलाई सर्भाइभ गराउने। तर हामी जबरजस्ती चाहिँ होइन, हामी बसेरै तास खेल्छौं, हामी घुडा जोडेरै खेल्छौं, हामी अर्को छिमेकमा गएरै खेल्छौं, हामी टीका सबै टोलमा गएर गाउँभरि लाउँछौं भनेर चाहिँ उ गर्नु हुँदैन।
हामीले सीमित रहनुपर्छ, मेन्टेन गर्नुपर्छ, प्रोटोकलहरू मान्नुपर्छ। जुन कुरा अहिलेसम्मको अनुसन्धानले हाम्रै सभ्यताले हामीलाई, हाम्रै विकासले हामीलाई जुन कुरा दिएको छ त्यसलाई अनुसरण गर्नै पर्छ। त्यसो गर्यौँ भने हामी अगाडि जान्छौँ, हामी आफ्नो लर्निङ प्रोसेस पनि जान्छौँ। तर यही प्रोसेसमा तपाईलाई फिजिक्स अथवा भनौँ एउटै डिसिप्लिनबाट अर्को डिसिप्लिनमा लान सक्छ, इन्ट्रेस्ट चाहिँ डाइभर्ट हुन सक्छ अथवा इन्ट्रेस्ट ब्रोडेन हुन सक्छ, अझै दायरा फराकिलो हुन सक्छ। त्यो भनेको त्यही चेन्जेस हो, पछि सोसाइटीमा आउने चेन्जेस, डिफ्रेन्ट डिसिप्लिनको चाहिँ अप्रोचहरूमा आउने चेन्जेस, फोकस्ड एरियामा आउने चेन्जेस त्यो ल्याउँछ, ल्याउने गर्छ, ल्याएको थियो पनि, ल्याउँछ पनि। यति भन्दै मैले गह्रो कुराहरू भने। अन्तमा म खास गरी हाम्रा फर्स्ट सेमेस्टरको स्टुडेन्टहरूलाई जसले कम्प्लिटली अनलाइनबाट नै आफ्नो सरहरूसँग सामिप्य रहनुभयो, तपाईहरु यु आर हिरो, यु आर द फर्स्ट वारियर अफ दिस कोभिड इन माई डिपार्टमेन्ट। हाम्रो डिपार्टमेन्टमा सबभन्दा ठुलो वारियर तपाईँ हो। अस्ति मैले 3 पटक 3 जना स्टुडेन्टलाई फरक भेटेँ कीर्तिपुरतिर नै। सर नमस्कार भनेर फर्स्ट सेमेस्टरको स्टुडेन्ट हाम्रो डिपार्टमेन्टतिर आएको है, यही काठमाडौँमै कतै बस्ने होला। मलाई भित्रबाट एकदमै चाहिने एक खालको भयो, गुजबम जस्तो। एकचोटि म एक्साइटेड, फर्स्ट सेमेस्टरको स्टुडेन्टलाई त मैले सधैँ यसरी हेरिरहेको हो नि त। मैले त्यहाँ उभिएको देखेँ, सर आज सरलाई देखेँ भन्यो है। त्यो स्टुडेन्टको त फिलिङ यस्तो थियो कि उसले के नदेखिया जस्तो थियो। सधैँ अनलाइनमा देखेको, अनलाइनबाट चिनेको, कुरा गरेको, सिधा सामनेमा देख्दाखेरि हाम्रो डिपार्टमेन्टकै पेरिफेरीमा घुमेको थियो। त्यस्तै अर्को फेरि सेकेन्डलाई 3 जनालाई मैले त्यसरी भेटेँ। एकजनासँग मैले अलिकति लामो कुरा गरेँ। You are really brave. You try to do, you struggled from your home, you struggled from your place. You have to struggle more. तपाईले जुन स्ट्रगल गर्नुभएको छ नि त्यसको पे गर्छ, तपाईले त्यसको पे पाउनुहुन्छ है। तर त्यसको लागि अझै कति कुर्नुपर्छ भन्ने थाहा छैन। सेकेन्ड सेमेस्टर you have started, you have initiated, you encourage whole department. Second or third semester, I should say both, second and third semester. You started from the second, now you are at third semester. You are in third semester. So you have the triggering point, you stimulated everything. तपाईहरुकै इन्करेजले गर्दा हामीले ओरिएन्टेसन स्टार्ट गर्यौं। हामीले टियुलाई कम्पेल गर्यौं अनलाइनबाट क्लास पोसिबल छ भनेर हामीले एक्सपेरिमेन्ट गर्यौं। अरु डिपार्टमेन्टहरुले पनि एक्सपेरिमेन्ट गरे, केही डिपार्टमेन्टहरुले, सोशल साइन्सको डिपार्टमेन्टहरुले पनि। त्यसबाट हामी कन्भिन्स भयौं कि हामी हाम्रा करिकुलमहरु पनि हामी म्याक्सिमम 100% नभए पनि कतिपय कुराहरुमा हामी अझै राम्रो गरेर डिल गर्न सक्छौं होला। तर कतिपय कुरा ल्याकिङ हुन्छ, बडी ल्याङ्ग्वेज एक्सेट्रा पर्सनल डिस्कसनहरु, त्यो कुरा हो। तर जुन फेस टु फेसबाट हुन्थ्यो त्यति नभए पनि हामी 80% सम्म अचिभ गर्न सक्छौं, स्टुडेन्टलाई अचिभ गराउन सक्छौं भनेर सेकेन्ड थर्ड सेमेस्टर तपाईहरुसँग गरेको एक्सपेरिमेन्टले भनौं, सुरुको क्लासेसहरुको, त्यसबाट हामीले फिल गर्यौं। त्यसपछि सम्पूर्ण ठाउँमा भइरहेको थियो। त्यसपछि फोर्थ सेमेस्टरको स्टुडेन्टहरु आउनुभयो। नाउ वी आर मोर or less we all are in virtual. अब हामीसँग नयाँ ब्याचका स्टुडेन्टहरु आउँछन्, हाम्रो एन्ट्रान्स एक्जामिनेसन हुन्छ, हाम्रो फेरि नयाँ स्टुडेन्ट आउँछन्। प्रोबेबली यु विल गो थ्रु द you first semester, you will study second semester also virtually. Second semester पनि केही समयसम्म भर्चुअल जान्छ भन्ने अहिले माइन्ड मेकअप कम्प्लिटली भइसकेको छ है। किनभने क्लासरुममा जाने सिचुएसन कोभिड ल्यान्ड भइसकेपछि पनि क्लासरुममा जाने सिचुएसन, त्यो प्रोटोकल जुन प्रोटोकल WHO ले अथवा CDC ले बनाएको छ, त्यो प्रोटोकलमा पुग्नको लागि अन्डर डेभलप कन्ट्रीलाई समय लाग्छ, अहिले पुग्न सक्दैन। समय कति लाग्छ त भन्दा कसैले 2 वर्ष भन्छन्, कसैले 1 वर्ष भन्छन्, कसैले 6 महिना भन्छन्। So we don't know exactly right. Fourth semester you have a problem, first semester you are struggling. Fourth semester problem किन भन्छु भने तपाईहरु आउटगोइङ हो, तपाईलाई हामीले वे आउट दिनुपर्छ। थर्ड सेमेस्टरको एक्जाम गराउनु पर्छ, फोर्थ सेमेस्टरको वे आउट दिनुपर्छ। एन्ड सेमेस्टरलाई हामीले रोक्नु हुँदैन, कुनै पनि विश्वविद्यालय रोक्नु हुँदैन। त्यसको लागि
कसरी जान्छ आगामी दिनहरूले नै बताउला। थर्ड सेमेस्टर यु इन्जोय यु जस्ट तपाईहरु मेन्टली पनि प्रिपेयर हुनुहुन्छ। वास्तवमा हामीले क्लासहरु लिँदाखेरि मलाई पर्सनली र मेरा धेरै कलिगहरुलाई पनि सबभन्दा बढ्ता लाइभ क्लास, सबभन्दा बढ्ता इन्टरएक्टिभ र सबभन्दा बढ्ता इन्जोय गरेर हुने क्लास नै सेकेन्ड र थर्ड सेमेस्टर। देयर इज अ रिजन बिहाइन्ड दिस। रिजन छ किनभने तपाईहरुले धेरै लर्न गर्नुभएको छ फास्टमा। तपाई रोकिनु भएको छैन। सेकेन्ड सेमेस्टरको स्टुडेन्ट फर्स्ट सेमेस्टर पढ्नुभयो, सेकेन्ड सेमेस्टर हाफ पढ्नुभयो क्लासरुममै, त्यसपछि अनलाइनमा आउनुभयो, इक्जामहरु दिनुभयो। अहिले थर्ड सेमेस्टर अलमोस्ट हाफमा पुगेछ। हाफ त छैन, 40% 30% होला है। सो यु हेभ अ टाइम, यु क्यान गो थ्रु अप टु 9 months or so अप टु द फोर्थ सेमेस्टर। तपाईहरु जान सक्ने टाइम छ। यु आर मोर रिल्याक्स्ड, द्याट्स वाइ यु आर इन्जोइङ आई बिलिभ। फोर्थ सेमेस्टरमा अगाडि नै 6-7 महिनाको जुन हडल्स थियो थर्ड सेमेस्टरको इक्जामले गरेर तपाईहरुमा टेन्सन छ। तपाईहरु क्लास लिँदा पनि तपाईहरुको फेसेसहरुमा टेन्सन आउँथ्यो। अहिलेको प्रोग्राममा पनि म धेरै भाइहरुमा दिमागमा यसो अनुहारमै म रिड गर्छु पछि के हुन्छ दशैं तिहार पछि अथवा दशैं तिहारमा पनि त्यति धेरै ठुलो हामीलाई भित्रबाट किन उत्साह आएको छैन। त्यो स्वाभाविक हो, तर त्यो हामीले जित्नु पर्छ। हामी सबभन्दा बुझ्ने खालको एजुकेटेड स्टुडेन्टहरु हौ। यो कुरा भन्दै पीएचडी स्टुडेन्टहरुमा पीएचडी स्टुडेन्ट त हाम्रो एक खालको म त भन्छु हुन त मलाई भन्नु होला सरले यति भनिदिनु भयो भनेर म त बिन्दासै देख्छु। they are not sad. They are trying their best in this situation. Someday they will get their all opportunities. Also probably they have lots of time. They can extend their time, they can stretch their time. Extend, and there is a difference between extend and stretch. Over stretch भयो भने च्यातिन्छ, extend continue भयो भने च्यातिदैन है। So okay, so I take quite a lot time now. अब म सबैजनालाई पुनः खास गरी मेरा सिनियर्स सरहरु, ईश्वर सर, ओम सर हुनुहुन्छ मेरो अग्रज, र मेरा सहपाठीहरु, मेरा कलिगहरु, सबै कलिगहरु र मेरा कलिगहरु पीएचडी स्टुडेन्टहरु पनि हुनुहुन्छ। मेरा जुनियर कलिगहरु, मेरा स्टुडेन्टहरु, पीएचडी स्टुडेन्टहरु र एमएससी स्टुडेन्टहरु, खास गरी फ्रेश स्टुडेन्टहरु, फर्स्ट सेमेस्टर, थर्ड सेमेस्टर, even fourth semester, also the world fourth semester, also they are in crisis. उहाँहरुलाई त झनै भोलि हाम्रो कसरी सेटल डाउन होला के होला भन्ने फर्दर स्टडीको पनि चिन्ता, यहाँनिर र्यापिङको पनि चिन्ता, यहाँ र्याप हुने पनि अनसर्टेन जस्तो देखिएको पहिले, अहिले त अलिकति सर्टेन देखिएको छ। So don't worry. In summary, we are in pandemic. Also the physics research and education is also in pandemic. Everything is in pandemic. Society as a whole is in pandemic. But we are within the pandemic. We should move forward, and we should try to learn and convey at least the social protocols, convey appropriately to all colleagues. Everything. So you can do everything. So thank you. अब म सबै सरहरु, म्याडम लगायत सम्पूर्ण मेरा स्टुडेन्टहरु सबैजनालाई म दशैं तिहारको शुभकामना, छठको शुभकामना। छठलाई म सम्झिन्छु तीनवटा कारणले। सूर्यको उपासना, रियली अमेजिङ, सूर्यको उपासना गर्ने सूर्यलाई, र अर्को कुरा त्यो अर्घ दिने, र तेस्रो कुरा छठको एक्सटेन्सिभ भेरी टिडियस व्रत राख्ने, भेरी प्योर, आई सुड से यति प्योर मेथडबाट चाहिँ त्यो प्रण गरिन्छ र त्यसलाई त्यो अर्घमा उतारिन्छ। त्यस्तो शुद्ध गयो आयो यस्तो भइरहन्छ है।
हजुर सर। यति भन्दै मैले सबैलाई शुभकामना त्यो अघिकै लाइनलाई कम्प्लिट गरेँ। दसैँ तिहार लगायत पर्वहरूको शुभकामना तपाईँलाई, तपाईँको परिवारलाई, तपाईँहरूको समाजलाई, र त्यसबाट हामीले केही लर्न गरौँ, हामी केही दिउँ, दिने अवस्थामा हामी छौँ, हामी दिन सक्छौँ, त्यो हामी कर्तव्यवान गरौँ र हामी आफ्नो ठाउँमा बसौँ, आफ्नो ठाउँमा बसौँ, आइसोलेसनमा आफ्नो ठाउँबाट पर नबसौँ। इफ यु आर नर्मल सबै प्रोटोकलहरू पालना गरौँ, किनभने प्रोटोकल पालना एकदमै इम्पोर्टेन्ट हुँदो रहेछ। त्यो हिस्ट्री अलिकति गयो भने थाहा फिल हुँदो रहेछ स्ट्रङली। यति भन्दै मैले आजको यो हाम्रो विसिङ प्रोग्राम खास गरी दसैँ तिहारलाई विस गर्ने र अबको पछिल्ला दिनहरूको बारेमा हामी अलिक सचेत हुने भन्दै यति भन्दै मैले यो कार्यक्रम क्लोज गरेँ। धन्यवाद, धन्यवाद, पर्टिकुलरली टु 4th सेमेस्टर स्टुडेन्ट। थ्याङ्क यू सर, थ्याङ्क यू सो मच सर। थ्याङ्क यू सर। सबैजनालाई धन्यवाद। हजुर, सबै सर